Welcome to another episode of Mero Dui Paisa live at 4:20. आज episode number 70. आज हामीसँग एउटा हाम्रो निश भन्दा अलिकति बाहिरको मान्छे हुनुहुन्छ भन्न चाहन्छु तर म कमिक्सहरुको चाहिँ गतिविधिहरुसँग चाहिँ अलिकति वाकिफ भइरा हुन्छु अपूर्वलाई फलो गरिरा हुन्छु विनायकलाई फलो गरिरा हुन्छु आयुषलाई फलो गरिरा हुन्छु र मैले चाहिँ कति यो मलाई हिजो दुई तीनवटा आको रिक्वेस्टहरुलाई मैले डिनाइ पनि गर्दिए वेबिनारको किनभने इट गट सो एक्जस्टिङ त्यो 2 हप्ता खाली इकोनोमिक बिजनेस यो पुरा गर्दा गर्दा अनि मैले चितिसँग चाहिँ लेट्स चेन्ज अलिकति लिटल बिट विनायक हाम्रो अलरेडी 33rd एपिसोडमा गेस्ट पनि आइसकेको थियो विनायक वेलकम टु मेरो दुई पैसा भाइ 70 मा फेरि थ्यांक यू सो मच दाइ थ्यांक यू सो मच वन्स अगेन फर इन्भाइटिङ मी दाइ 1 2 3 4 5 6 7 स्टार्टिङ चाहिँ म काम गर्छु भने अहिलेको यो लकडाउन पिरियड झन्डै 50 दिन पुग्न लाग्यो हामी कसरी बिताइयो कि कस्ता गतिविधिहरुमा संलग्न हुनुहुन्छ अहिले म त्यस्तो प्रोडक्टिभ भएको छैन यो बिदाभरि एउटा किताबको आदि पुगे म म्याल्कम ग्ल्याडवेलको टकिङ विथ स्ट्रेन्जर भन्ने किताब पढिरहेको छु अहिले आदि त्यो सकाएँ अनि त्यसपछि मोस्टली चाहिँ नेटफ्लिक्सै हुन्छ दाइ नेटफ्लिक्स कल अफ ड्युटी खेल्यो के भइरहेछ हेर्यो त्यही हो मेरो चाहिँ दाइ तपाईको कसरी बितिरहेछ दाइ म चाहिँ मेरो यो फर्स्ट 2 वीक्स चाहिँ अलिकति मैले हामी अलरेडी एउटा डिजिटल लर्निङ किसिमको प्लेटफर्म बनाउने भन्ने ब्रेनस्टर्म गरिरहेको थियो विधान क्षितिज हामी हजुर 2-3 दिन म यहाँबाट लकडाउन सुरु हुनुभन्दा अगाडि चाहिँ म फ्यामिलीसँग पश्चिम पूर्वतिर जाँदै थिएँ आधा बाटोबाटै फर्केर आउनु पर्यो त्यसले गर्दाखेरि चाहिँ 2-3 दिन 2-4 दिन फ्यामिलीसँग बिताएँ त्यसपछि चाहिँ म अलमोस्ट 3 वीक चाहिँ मलाई चाहिँ प्रोडक्टिभिटीको किडाले छयो फेरि यार यो खाली टाइममा यसरी फेरि मलाई चाहिँ केही नगरिकन बस्न सक्दिनँ म छटपट हुन्छ लेट्स डु दिस पडकास्ट पनि कसरी गर्न सकिन्छ यो प्लेटफर्मलाई पनि कसरी मोमेन्टम क्रिएट गर्न सकिन्छ भनेर मैले चाहिँ nepalipiper.com भनेर एउटा सोचिरहेको थिएँ त्यही इन्स्टाग्राम ह्यान्डललाई वेबसाइटमा कन्भर्ट गरेँ र अहिले मैले 12-15 वटा मेन्टरशिप सेसन one on one मेन्टरशिप सेसन र सायद 1 दर्जन वेबिनार्समा अपियरेन्स हानिसकेँ अनि गएको 2-3 दिनदेखि चाहिँ अलिकति यसलाई रिडक्सन गर्ने क्रममा जाँदैछु अब पडकास्ट चाहिँ गर्ने अरु चीज चाहिँ धेरै नगर्ने भन्ने हिसाबले र म पनि अलिअलि पढिरहेको छु एउटा किताब सकाएँ अडियो बुकहरु सुनिरहेको छु अडियो बुक सुनिरहेको छु धेरै जसो चाहिँ यसरी नै टाइम बिताएर फ्यामिलीसँग टाइम मेरो छोरासँग फ्यामिलीसँग टाइम बिताइरहेको हुन्छु मोस्टली म सही हो दाइ सही हो यसरी दाइ के रे आफू अगाडिको मान्छेले म प्रोडक्टिभ भएँ एकदमै भनेर यस्तो भन्दाखेरि चाहिँ आफूलाई चाहिँ कस्तो इन्सिक्योर हुने कि यो मान्छेले यति धेरै गरिसक्यो मैले के पनि गरिन भने बच्चैदेखि यस्तै छु दाइ म चाहिँ यो चीजमा त्यो फिल गर्दा एक किसिमले त्यसले मोटिभेट गर्छ भने त ठिकै नै हो हैन ल यार योले यस्तो कुखाडिरहेछ मलाई पनि त्यस्तै फिल भयो कसैलाई अरूलाई नै देखेर हो कि यार यसले म जस्तो इन्टरनेशनल एन्टरप्रेन्योर्सहरु पनि फलो गर्छु डेली 5-6 वटा कन्टेन्ट हालिरहेको थियो उ त झन् त्यही मेसेज दिइरहेको थियो कि यो समयमा कहिले गरिनस् भने कहिले गर्दैनस् कसलाई फलो गरिरहनु भएको थियो दाइ तपाईले म ग्रान्ड कोडोनलाई फलो गरिरहेको हुन्छु गेरी भेनरचुक इज अलरेडी भेरी हाइपर प्रोडक्टिभ हैन यो इम्प्याक्ट थ्योरीको मान्छेहरु भनौं रोगनले पनि कन्टिन्यू गरिरहेछ जोरोगनले पनि पडकास्ट कन्टिन्यू गरिरहेछ लन्डन रियल यस्तैहरु सो तिनीहरुबाट पनि इन्फ्लुएन्स भएर अहिले यो टाइममा चाहिँ ल गरौँ भन्ने हिसाबले एउटा कुरा अभियसली हो कि कन्टेन्टमा काम गर्ने अथवा हामीले खोजिरहेको के भन्दाखेरि चाहिँ अटेन्सन नै हो र अहिले धेरै मान्छेको अटेन्सन इन्टरनेटमा छ सो यो फिल्डमा काम गर्न रुचाउने मान्छेलाई चाहिँ एउटा गोल्डन अपर्च्युनिटी चाहिँ मौका चाहिँ हो धेरै मान्छेको अटेन्सन चाहिँ अहिले इन्टरनेटमा छ अस्ति एउटा आइटी सेक्टरको मान्छेहरुको कुरा नि सुनिरहेको थिएँ 11 बजे नै पिक हुन्छ रे हाम्रो इन्टरनेट अहिले पहिला राति जब 7 बजे 8 बजे पछि इन्टरनेट पिक हुन्थ्यो सो कन्जम्पसन इन्टरनेट इज हाई यही मौकामा अलिकति रिच पनि बढोस् र काम पनि अगाडि बढोस् भन्ने हिसाबले गिल्टी फिल चाहिँ गर्नु पर्दैन आई थिंक त्योभन्दा अगाडि तिमी इनफ प्रोडक्टिभ भइसकेको थियो म आउँछु अहिले कुरा हो कन्सियसली रेस्ट लिनु पनि ठिक कुरा नै हो म एउटा कुरा चाहिँ आज मलाई हल्का कुरा नै गर्न मन थियो तर एउटा कुरा चाहिँ भाइको मलाई एकदमै फिल भएको कुरा चाहिँ म शेयर गर्छु भाइसँग चाहिँ हरेक एपिसोडमा विनायकको एउटा काउन्टर आउँछ डे काउन्टर हैन र त्यो एउटा डे काउन्टर राखेछौ नि तिमीले हरेक भिडियो अगाडि निर्मलाको विषयमा कुरा गर्न जान्ला हैन अब त्यो हेर्दाखेरि 670औं दिन कट्यो हिजो
र म एउटा कुरा कन्टेक्स्ट केमा जोडिरहेको थिएँ हिजो मैले लेखेँ पनि अनि डिलिट गरिदिएँ कि आयुषको फिल्टरको धेरै एकदमै नेगेटिभ भयो चर्चा परिचर्चा। तर हामी कस्तो सोसाइटीमा बस्छौँ त जहाँ चाहिँ एउटा यङ केटीले जस्टिस चाहिँ पाउँदैन, 600 दिन गर्दाखेरि पनि हामीले बिर्सि पनि सक्यौँ, हाम्रो साइकल हटिसक्यो। सो मेरो एउटा सानो तिमीलाई गर्न मन लागेको टिप्पणी छ केही भने चाहिँ के निर्मलाले न्याय पाउली त? यस्तो हो दाइ, it's not just about एकजना निर्मला के, there are many निर्मलाज out there. I'm not representing one निर्मला by that countdown. त्यो एकजनालाई मात्रै रिप्रेजेन्ट गरे हैन, डेली त्यस्तो घटनाहरू भइरहेछ, अनरिपोर्टेड छ मोस्टली। अनरिपोर्टेड भएपछि त्यो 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 कन्डिसनमा भिक्टिमले न्याय पाउँछ भन्ने आशै हुँदैन। त्यो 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 चिजलाई चाहिँ उठाउनको लागि चाहिँ यो डे काउन्टडाउन चाहिँ सिम्बोलिजमको तरिकाले एकजना निर्मला मात्र हैन, देयर आर मेनी निर्मलाज आउट देयर भनेर चाहिँ कन्टिन्यू गरिरहेको यो। And it worked. Every time I watch your video, at least the consciousness ma आउँछ फेरि। Exactly. भइरहेको छैन, बिङ अ फादर माइसेल्फ होइन, कसैको मलाई एउटा कुरा सेयर पनि गर्नु मन लाग्यो भने मैले हेरेँ भाइको केही भिडियोजहरू आज, र त्यो गइरहेको छ, कन्टिन्युटी दिइरहेको छ त्यो कुरालाई। तर हामी कति अवेर छौँ, कति हाम्रो चाहिँ साइकीमा त्यसले एफेक्ट गरिरहेको छ, यु नो समथिङ वी क्यान टक अबाउट विच इज बिङ अ फादर। आई फिल त्यसरी कसैले आफ्नो बच्चा त्यसरी कहिले देख्न नपरोस् होइन। फादरले मदरले पाउनुपर्ने जस्टिस अहिलेसम्म ड्यू नै छ। सो आज यो पोडकास्टको थ्रुबाट पनि फेरि यो कुरालाई उजागर गरौँ भन्ने सोचले चाहिँ मैले त्यो कुरा टच अप गरेँ। होपफुली होइन यो हाम्रो सानो एफर्ट हो, र धेरै लट अफ आवर गर्ल्स आर भल्नरेबल अहिले। म चाहिँ त्यो फिल गर्छु होइन, यङ गर्ल्स आर भेरी भल्नरेबल इन द्याट रिस्पेक्ट। मैले साइबर क्राइमको कुराहरू पनि पढिरहेको हुन्छु। सो एकदम अवेर हुन जरुरी छ कि हाम्रो समाजमा चाहिँ यस्तो विकृतिहरू चाहिँ बढ्ने क्रममा छ। यस्तो 20 years अगाडि 30 years अगाडि we didn't hear these kind of incidents a lot, but these crimes are on the rise right now. सायद इन्डियामा पनि त्यही ट्रेन्ड देखिरहेको छ हामीले लास्ट 2 decades देखि एकदमै क्राइम अगेन्स्ट वुमेन हेभ गन अप। सो त्यसमा एकदम बिग थम्स अप फ्रम मेरो दुई पैसा टिम। त्यसलाई कन्टिन्यू गरौँ, अझ बोल्डली यो कुरालाई चाहिँ बोल्नुपर्छ, हामी सक्ने जतिले चाहिँ बोल्नुपर्छ। कुरा अगाडि लग्छु। अर्को एउटा चर्चाको कुरा चाहिँ लेटली के भयो भने हाम्रो भीम उपाध्याय सर कि उहाँलाई अस्ति जेल लगेर सुन्यो, प्रणेशको काण्ड भयो, ब्रिटेनको काण्ड भयो होइन। यो समाजमा चाहिँ भाइ होइन हामी स्नुप डगको गीत चाहिँ सुन्छौँ फेरि, तर ब्रिटेनले फेरि कागजमा गाँजाको सिम्बोलिकली त्यो काम गर्दाखेरि चाहिँ वी डोन्ट ह्याभ टलरेन्स टुवर्ड्स द्याट होइन। यस्तो के दाइ, पुलिसले अङ्ग्रेजी बुझ्दैन नि त, सिस्टममा भएको मान्छेले अङ्ग्रेजी बुझ्दैन, जे भने नि हुन्छ। भाइले अहिले लेटेस्ट निकालेको एउटा गीत पनि छ तोपे भन्ने होइन, आगोको झिलको पछिको आएको छ एउटा लेटेस्ट गीत छ हेर। त्यसमा उसले अहिले एक्सेसिभली नै विड देखाइदिएको छ। ए ओके ओके ओके। अपूर्वले नि सोध्थ्यो कि यो के हो दाइ, यो त मैले बुझ्नै सकिनँ भने। ए हो ल, मैले थाहा पाएँ, मलाई अपूर्वले सोधेको थियो तिम्रो ओपिनियन के छ यसको बारेमा भनेर भनेको थियो। जे होस् मैले अनि दिएको थिएँ ओपिनियन, मैले हल्का दिएको थिएँ कि अब त्यही हो, यो यस्तो चिज हो कि हामीले इन्टरनेसनल कन्टेक्स्टमा चाहिँ कति कुरा पछाडि, तिमी नेटफ्लिक्स भनिरहेछौ, त्यहाँ कति रेटेड अनरेटेड कति एक्सेसिबल त कन्टेन्ट बच्चाहरूले हेरिरहेको होला होइन। अहिले मेरो 5.5 year oldले मलाई बाइपास गर्नु खोज्छ कि मेरो फिल्टर के यो नहेर्ने यो ब्यान भनेको छु। उसलाई पब्जी खेल्न मन लाग्छ अहिले, काकाहरूले खेला देखेर। चाइल्डको क्युरियोसिटी हो त्यहाँ जान्छ होइन। तर म फेरि कमिङ टु द पोइन्ट विच इज एज अ क्रिएटर, एज अ पर्सन हु इज exercising your art and your skills and talent in satire and humor, कति थ्रेट फिल गरिरहेको छ यो साइबर सिक्युरिटी एक्ट जुन आएको छ अहिले? दाइ सिस्टमबाट अनपपुलर ओपिनियन, त्यस्तो खालको ओपिनियन जुन चाहिँ सिस्टमसँग म्याच गर्दैन त्यो भन्नु, त्यो जब कोही मान्छेले भन्छ नि त्यो भन्नु नै सिस्टमको लागि थ्रेट हो। अब सिन्स हाम्रो कामै त्यही हो, कमेडी डिराइभ त्यही हुनेबाट हो, सटायर डिराइभ त्यही हुनेबाट हो, के छ रङ भन्ने चिज हामीले भन्न पाउनु पर्ने हो। देयर इज अलवेज अ थ्रेट फ्रम दी यो सिस्टम के दाइ। So do you believe in these boundaries? Does there need to be a boundary? Like I like to cross that boundary. It tempts me, हैन? when a boundary is created, एउटा जेसुकै चिजमा होस्, जस्तो सुकै बाउन्ड्री बनाउने बित्तिकै
या त्यो लाइन भन्दा अलिकति भयो नि अगाडि जान मन लागिहाल्छ क्या दाइ, त्यही नै ह्युमन नेचर। चकचके कि त्यो चुर्ना परेको भन्थ्यो। इफ यु आर अ एक्सप्रेसिभ पर्सन, आर्ट, म चाहिँ आर्टको कन्टेक्स्टमा पनि हेर्छु कि हाउ क्यान यु ड्र लाइन्स इन आर्ट कि होइन। अब त्यो स्पेसिफिकली त्यो ट्विट आर्ट त्यो थिएन, त्यो गड नोज होइन। त्यहाँ मैले पनि बस गरेँ यसमा धेरै साथीहरूसँग, किनभने मैले कि त फ्रिडम अफ एक्सप्रेसन नै छैन भनौँ हामी, त्यो राख्नै नराखौँ संविधानमा होइन, तर राखिसकेपछि त्यसले फेरि सबैलाई ठाउँ दिनुपर्छ कि। र अहिलेको कन्टेक्स्टमा मेरो भनाइ चाहिँ कस्तो हो भने, कसैको मलाई व्यक्तित्व मन पर्दैन अथवा कसैको जस्तो मैले त्यो बुझ्दिनँ। मैले हामी 33rd एपिसोड गर्दा नि भनेको थिएँ, कति कमेडी जुन अहिले राइजमा भइरहेको थियो त्यतिखेर पनि मैले सेयर गरेको थिएँ पिनाकसँग, अब कति मलाई मेरो एज ग्रुपको मान्छेलाई पस्दैरहेको थियो। अब इट्स नट द्याट मलाई मन पर्दैन भन्दैमा मैले त्यसलाई ब्यानै गराउनुपर्छ र त्यो के अरे लगेर थुनामा हाल्नुपर्छ भन्ने कन्टेक्स्ट चाहिँ म एग्री गर्दिनँ होइन। आफूलाई हेर्न मन लाग्दैन भने त्यो आर्ट फर्म या त्यो चिजले खोजिरहेको के त अटेन्सन नदिदियो होइन, सक्यो, यु मुभ अन टु समथिङ एल्स होइन। घरमा कस्तो छ विनायकलाई, तिमी यस्तो कन्टेन्ट बनाइरहेको हुन्छौ, मम्मी ड्याडीले केही भन्नुहुन्न कि धेरै चाहिँ नबोल्दा फेरि भनेर मलाई दिइरहेको हुन्छ। यस्तो हुन्छ के अरे, घरमा चाहिँ म लास्टै ऱ्याग हान्ने खालको क्यारेक्टर हो, जहिले पनि ऱ्याग हानेर हुन्छु होइन। कहिलेकाहीँ चाहिँ के गर्छु भन्दा, अब दारी पाल्दैछु अहिले होइन, अनि मम्मी बुवा भएको बेला यस्तो भनिदिन्छु कि अब ट्याक्क दारी पाल्छु या यसो मिलाउँछु अनि घाँटीमा ट्याटु हान्छु भनेर भने एक दिन मैले, यस्तरी हेर्नुभयो कि त्यो ऱ्याग हान्दिनँ नि म घाँटीमा ट्याटु, तै नि ऱ्याग हान्ने खालको क्यारेक्टर हो। अब भिडियोको कन्टेक्स्टमा चाहिँ मलाई के भन्नुहुन्छ भन्दा, हेर्नुहुन्छ मेरो भिडियो, म सकेसम्म म अगाडि भएको बेला चाहिँ म हेर्न लाउँदिनँ, पछि हेर्नु भन्छु। अहिलेसम्म सँगै बसेर मेरो आफ्नै भिडियो हेरेको छैन। एक दुईटा चिज चाहिँ अलिक बढी गरिस् के बाबु भनेर मम्मीले भन्नुहुन्छ, बुवाले त्यस्तो केही भन्नुहुन्न। मम्मीले चाहिँ एक दुईटा कस्तो चिजहरू भन्दा मुख छाडेको चिजहरू, अनि कहिलेकाहीँ केटी बनेर गरिरहेको हुन्छ नि, त्यो अति भयो के, त्यो अति भयो, हुँदैन त्यस्तो भनेर भन्नुहुन्छ मम्मीले, त्यस्तो चिजहरू। अनि कहिलेकाहीँ बुवाले चाहिँ अलिकति अनपपुलर खालको अलिकति त्यो जे मेन स्ट्रिममा भइरहेछ त्योभन्दा अलिकति डिफ्रेन्ट खालको केही ऊ भयो भने अलिक होस विचार गरेर कुरा गर्नु, त्यही हो भनेर भन्नुहुन्छ। त्यति हो मेरो घरमा, अरू के पनि छैन। तर म चाहिँ यसै हेर्छु, मलाई मेरो मम्मीले पनि एक दुईवटा कुराहरू मैले राखेको बाहिर हुँदाखेरि चाहिँ अब हेर्नुहुन्छ हेर्नु थाहा छैन, लाइक चाहिँ हान्नुहुन्छ होइन अब छोराको। तर एक दिन चाहिँ मलाई पनि फिडब्याक आएको कि त्यो मैले 10 things I would do if I was the Prime Minister भनेर एउटा निकालेको थिएँ। त्यो राम्रो थियो बाबु भनिदिनु, आमाले दिएको प्रोत्साहन जस्तो त केही पनि हुँदैन, त्यस्तो जस्तो आगो लगाइदिन्छु भनेर आएको थियो होइन, जोस र जाँगर आएको थियो। अब त्यो न्याप भइरहेको चाहिँ छ होइन। इफ वी से समथिङ लाइक, आज मैले एउटा भिडियो देखेको थिएँ, पुलिस सशस्त्र प्रहरी बलको मान्छे जो चाहिँ अहिले बोर्डरमा हामीलाई सुरक्षा दिएर बसिरहेको छ, बिचरा हिजो राति आएको आधी, अस्ति राति आएको आधी तुफानमा कस्तो स्थिति छ अहिले त्यो टेन्टमा बस्नुपर्ने एउटा प्रहरीको। त्यो मैले आज चाहिँ मैले अब जुन किसिमले लेखिसकेको थिएँ त्यो फेरि मैले एडिट गरेँ कि, फिल्टर आउट गरेँ, त्यसलाई मैले फेरि अर्को वेमा गाडी किनौँ न गाडी किनौँ, अझ गाडी किनौँ भनेर व्यङ्ग्य गरेँ कि मैले कि होइन। बस्नलाई मान्छेलाई त्यहाँ एउटा त्यो देखाएको छु मैले। पुलिस प्रशासन अहिले पनि 2015मा अर्थक्वेकमा भत्केका चौकी अहिले नि बनाएका छैनन्, अनि गाडीका न्युज आउँछन्, अनि हामीले बोल्न नपाउने, हामीले बोल्न नपाउने, हामीले एक्ज्याक्टली यो चिज चाहिँ छ नि, जुन चिज तपाईँले भन्नुभयो नि दाइ, यो चेन्ज हुन जरुरी छ होइन। अनि मलाई चाहिँ के लाग्यो भन्दा, चेन्ज हुनको लागि यो चाहिँ माथिबाटै चेन्ज हुनुपर्छ कि। अथोरिटीको मान्छेले केही कुरा केही चिज डिक्टेट गर्छ भने, सपोज लेट्स से राष्ट्रपतिको बारेमा जोक बनाउन नपाई, केही भन्न नपाई टाइपको चिजहरू छ नि, यो जुन डिक्टेट गरिरहेछ नि, त्यो नै चेन्ज हुनुपर्छ कि। त्यो जब चेन्ज हुन्छ, अलिकति यङ ब्लड आउँछ, अहिलेको राजनीतिको अल्टरनेटिभ जब आउँछ नि, बुढा खाडाहरू सबैजना गइसकेपछि जब यङ ब्लडहरू छिर्छ नि, त्यतिखेर बिस्तारै चेन्ज हुँदै गर्छ जस्तो लाग्छ मलाई। अब प्र्याक्टिस गर्दैछौँ, हामी प्र्याक्टिस चाहिँ गर्न नछोडौँ। डेमोक्रेसी के हो होइन, सिस्टम एट द एन्ड अफ द डे त्यत्रो 70 वर्षको सङ्घर्ष गरेर ल्याएको सिस्टम हो। अब फेरि सिस्टम चेन्ज गर्नतिर चाहिँ नलागौँ। व्यक्ति विशेष र यो कानुनहरू त सधैँ एउटा त्यो एउटा प्रोएक्टिभ डकुमेन्ट हो, यसलाई चेन्ज गर्न सकिन्छ, पनि गर्नुपर्छ भन्छु म होइन।
अलिकति अब यो चिजलाई चाहिँ हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने एउटा फियर चाहिँ म यो टपिकबाट बिस्तारै निक्लिन्छु अब फियर चाहिँ के भने जस्तो अब विनायकले केही राम्रो काम केही एउटा अलिकति अघिनको हामीले इमेजिन गरेको लाइन क्रस गर्यो अरे सपोज तिमीले जोक भन्दाखेरि होस् या कसैलाई रोस्ट गर्दाखेरि होस् या काहीँ कन्टेन्ट बनाउँदाखेरि होस् लाइन क्रस गर्यो र कसै एउटा व्यक्तिलाई चाहिँ त्यो कुरा मन परेन गएर उसले हालिदियो पुलिसमा भने चाहिँ त्यो पर्सनल भेन्डेटामा पनि यो हामी तिम्रो के भन्ने यो फस्न सक्ने चाहिँ एउटा परिस्थिति चाहिँ बन्यो कि र लज पनि कति 10 दिन अवेलेबल छैन हैन 15 लाखसम्मको जरिवाना अनि त्यस्तो मान्छेहरूलाई चाहिँ जसलाई चाहिँ पर्सनल भेन्डेटाले केस हाल्छ नि मान्छेहरूलाई त्यसलाई चाहिँ लले नै साथ दिइरहेछ पोलिसी लेभलबाटै साथ पाइरहेछ कि त्यो मान्छेले अनि त्योभन्दा बढी त के चाहियो त्यो सचिव सरलाई लगेर थुन्नु अगाडि चाहिँ मैले एउटा इन्डियाको एउटा पोलिटिसियनले सेयर गरिरहेको छ भाइ इन्डियाको कि ललेसनेस भयो हाम्रो प्रान्तमा भनेर देयर इज अ भिडियो अफ somebody shooting on somebody यस्तो पनि कन्टेन्टमा छ र त्यो शेयर गरिरहेछ मान्छेले रिट्विट गरिरहेछ यो पनि एउटा त्यो चाहिँ छ बरु त्यस्तोलाई चाहिँ रोक्नतिर बरु साइबर क्राइम सेल प्रोएक्टिभ भइदिए चाहिँ राम्रो हुने हो आज चाहिँ मान्छेको भोइस र कुरालाई चाहिँ हैन र मैले त्यो ट्विटमा पनि केही गलत त देखेको थिइनँ व्यङ्ग्य डेफिनेट गरेको थिएँ मैले पनि त्यो दिन प्रधानमन्त्रीलाई भुडे हजुरबा भनिदिएको थिएँ हेर्दै हाम्रो मेरो हजुरबा जस्तो अब भुडी भएको होइन बाहुन हामी है भुडे हजुरबा हो नि हाम्रो होइन हेर्दाखेरि त्यो त एउटा जोक हो तर मेरो वाइफ अरूलाई चाहिँ कसो लाग्यो भने निकाला त्यो निकाला यो डर चाहिँ मान्छेको उसमा चाहिँ भयो कि अब म कहाँसम्म भन्न पाउँदिनँ मैले सायद बेटर युज अफ ल्याङ्ग्वेज चाहिँ आई अल्सो अग्री रादर देन कर्सिङ एट समबडी ओर छाड्ने यस्तो काम चाहिँ नगरौँ होइन बरु क्रिएटिभिटी युज गरौँ न हाम्रो कति क्रिएटिभिटी भन्न खोज्नेलाई घुमाइ फिराइ भन्न सकियोस् है त अलिकति म अगाडि बढेँ 2 वर्ष अगाडि तिम्रो एउटा आर्टिकल आएको रहेछ म आज रिसर्च गरेर आएको छु तिम्रो विषय सही हो मलाई लागिरहेको थियो तपाईले स्टोरीमा त्यो टीका लागवाला भए कहाँबाट त्यहाँ पुग्यो ला आज दरो रिसर्च हाने जस्तो ताइले जस्तो लागिरहेको थियो बिनाको कपाल रहेछ त्यतिखेर भनेर तर म कुरा चाहिँ त्यो इन्टरभ्युअरले चाहिँ तिमीलाई 2 वर्ष अगाडि चाहिँ एउटा के कुरा सोधाइ रहेछ भने फिल्मतिर तेरो इन्ट्रेस्ट छ कि छैन भन्ने किसिमको एउटा क्वेसन रहेछ त्यतिखेर तिमीले एकदम हुन्छ नि एउटा स्ट्यान्डर्ड एन्सर जस्तो कि वेल तिमीलाई ब्याकएन्डको काममा मोर इन्ट्रेस्ट छ पर्दा अगाडिको काममा छैन भन्यो रिसेन्टली पर्दा अगाडि आयो के अरे अलिकति हामीसँग सेयर गरिदियो कस्तो अनुभव रह्यो र यो यस्तो लेजेन्डरी ब्रान्ड हो नि त्यो आई ग्रो अप वाचिङ द्याट एभ्री डे त्यो मेरो घरमा प्लिज टक अबाउट तिम्रो एक्सपिरियन्स कस्तो रह्यो टिमसँग काम गर्दा मलाई अफर आएदेखि नै कुरा गर्छु है म के अरे शनिबार थियो क्या अरे शनिबार थियो म सुतिरहेको थिएँ को फोन आयो नर्मल्ली म नचिना नम्बरबाट उठाउँदिनँ कि अहिले पनि उठाउँदिनँ फोन नचिना नम्बरबाट उठाउनै झ्याउ लाग्छ अनि त्यो फोन चाहिँ मैले उठाएँ है अनि त्यसपछि के अरे साकार पन्त हिजो आजको कुराको डिरेक्टर साकार दाइले चाहिँ लोयला पढ्या हो क्या सोध है हो लोयला पढ्या हो म 10 पास गर्दा 5 मा थियो होला ए हो त्यो कनेक्सन नि छ धेरै अगाडिदेखि बसमा मलाई छोड्नसम्म पुगेको छु म उसको सही हो है फोन गर्नुभयो अनि त्यसपछि ब्रो एउटा सानो रोल छ एउटा फिल्मको लागि भनेर भन्नुभयो मलाई डिटेल इन्ट्रेस्टेड छौ फिल्म खेल्नलाई भनेर भन्नुभयो अब आउट अफ नोवेयर कुरा आइरहेछ सुतिरा मान्छेलाई ढ्याक्क फोन गरेर फिल्म खेल्ने हो भने साइको भयो म एकछिन अनि के भइरहेछ अरे बा प्र्याङ्क हो कि जस्तो नि लाग्यो तर सिरियसली कुरा गरे नयाँ नम्बर होइन होला होइन भनेर पछि दिमागमा आयो अनि त्यसपछि म सोचेर भन्छु नि त भनेर भने मैले अनि त्यसपछि मेरो नजिकको धेरैजनासँग लिएँ कि मैले इनपुट के गरौँ भनेर अनि हिजो आजको कुरा भनेर चाहिँ भन्नुभएको थियो हिजो आजको कुरा त मुभी फिल्म बनाउँदैछौँ हामीले अनि त्यसको लागि चाहिँ एउटा सानो रोल छ अनि तिमीलाई सोचेको भनेर भन्नुभएको थियो अनि त्यसपछि म नजिकको मान्छेहरूलाई सोधेँ फिल्म नजिक भएको मैले चिने मान्छेहरूलाई पनि सोधेँ शाहरुख दाईलाई सोधेँ मेन शाहरुख ताम्राकार अफर आएको छ दाई म के गरौँ भनेर तिमी इन्ट्रेस्टेड छौ भने गर यङ ब्लड नै चाहिन्छ अहिले सबै ठाउँमा युथहरूको त्यो उस जब युथ छिर्छन् त्यसपछि मात्र चेन्ज हुन्छ एकैचोटि चेन्ज हुने होइन छिर एक्सपिरियन्स गर के हुन्छ
बुझ भनेर भन्नुभयो अनि शाहरुख दाईको कुरा ठिक लाग्यो मलाई डिसाइडिङ त्यो डिसाइड नै गरेको खेल्छु नै भनेर चाहिँ शाहरुख दाईको कुराले थियो ओके खेल हेर एक्सपिरियन्स गर कस्तो हुन्छ बिग स्क्रिनमा त्यसपछि गर्ने नगर्ने तिम्रो डिसिजन एउटा एक्सपिरियन्स त लिइराख भनेर भन्नुभयो अनि त्यो भएपछि चाहिँ अनि हुन्छ भनेर भने अनि गइयो फिल्म सुट भयो रिलिज हुने थियो वैशाख 12 गते कोरोनाले खाइदियो हो म सोध्न लाग्दै रिलिज आवाज पनि हो आवाज दाइ नि हुनुहुन्छ ओके दुईटा हिरोहरुलाई अब चलचित्रको पर्दामा यो फिल्म चाहिँ म हलमै गएर हेर्छु त्यो चाहिँ मेरो प्रब्लम अनि अनि लिनुको अर्को कारण पनि के भन्दा स्क्रिप्ट हेरे अलिक प्रोग्रेसिभ लाग्यो के मलाई कन्टेम्पोरेरी चिजहरू प्रोग्रेसिभ थियो अनि ठिक लाग्यो अनि ल गरम भनेर त्यो भयो ओके मेरो पनि यहाँ स्क्रिन चेन्ज भयो ओके मेरो पनि समथिङ लास्ट टाइम चाहिँ हामी यहाँ म रोहित मारवाडी भाइसँग चाहिँ इम्पोर्ट एक्सपोर्टको कुरा गर्दै थिएँ ह्याकर्सहरू छिरिदिएर दिमाग खराब पारिदियो ला हो र ग्लोबली ट्रेन्ड पनि चलिरहेको रहेछ त्यसपछि चाहिँ मैले नि के भएको यो भनेर त्यो बट्सहरू युज गरेर चाहिँ हाइली एकदम यो भलनरेबल रहेछ यो सफ्टवेयर कि मान्छे छिरिहाल्ने छिरेर अब्युजिभ मटेरियल पोर्नोग्राफी हालेर डिस्टर्ब गर्ने क्लासरुमहरू अहिले ग्लोबली भइरहेछ यो सबैमा अहिले त्यो देख्न थालेँ मलाई फेरि आयो क्या जस्तो चाहिँ लागेको छ होइन सो यो कुरामा चाहिँ विनायकको म के जोड्छु किनभने हामी कति चाहिँ मेन्टरसिपको कुराहरू गरिरहेको हुन्छौँ तिमीले आई थिङ्क शाहरुखको नाम लिँदाखेरि चाहिँ इन सम वेज ही एक्टेड एज समबडी द्याट्स अ बिट सिनियर टु यु र एउटा करियर गाइडेन्सको हिसाबले र एउटा मैले चाहिँ यो स्टोरीबाट चाहिँ के एउटा बुझाउँछु भन्ने मेरो सोच थियो यो टिप्दाखेरि भने त्यतिखेर तिमीलाई पनि यो जर्नीमा 2 वर्षपछि यो समवेयर डाउन द लाइन दिस अपर्च्युनिटी वुड कम भन्ने त थाहा थिएन होइन यो लेसन त्यहाँ छ कि काम गरिरहनु पर्छ मौका यो सेरेन्डिपिटीमा बिलिभ गर्छु म चाहिँ फर्चुनेट ह्यापेन्स्टान्सहरू हुन्छ तिमीलाई कसैले नोटिस गर्छ तिमीलाई कसैले तिम्रो कामको समवेयर युर क्रिएटिङ दिस वेभ होइन सो काम गरेर छोड्नुहुन्न भन्ने चाहिँ एउटा त्यो लेसन चाहिँ देखिन्छ यो 2018 को इन्टरभ्यू थियो भाइ सो लुकिङ फरवर्ड टु दिस मुभी स्पेसली सन्तोष पन्तको सरी हाम्रो फेरि डिस्टर्ब भइरहेको विधान आज पनि अट्याक भयो कि क्या हो डिस्टर्ब एनीवेज लेट्स कन्टिन्यू दाइ कन्टिन्यू ठिकै छ त्यो एउटा दुईटा उ भइरहेको थियो मैले काम त गरिरहेको छु ब्याक एन्डमा तिमी आजको ढाल हो आज ढाल हिजो आजको कुरा हरेकले थाहा पाएको ब्रान्ड नेम हो त्योसँग एसोसिएट हुनु भनेको आई थिङ्क राइट वे टु स्टार्ट यो पर्दा अगाडिको करियर हो र अरू कुरा भाइको भिडियोजहरूमा एउटा कन्सिस्टेन्टली देखिने कुरा चाहिँ के हो भने तिमीले समय लगाउँछौ कुनै भिडियो बनाउनु अगाडि जुन रिसर्च प्रोसेस छ होइन जुन होमवर्क छ त्यसको पछाडि अलिकति यसमा फेरि म चिन्न किन चाहन्छु भने चाहिँ रिसर्च भनेर मलाई एज अ विद्यार्थी म यङ हुँदा कलेजमा हुँदाखेरि हामीले गर्ने रिसर्च वाज समथिङ एल्स हामीलाई एक्सेसिबल पनि थिएन लाइब्रेरीमा गएर किताब खोज्नु पर्थ्यो भिडियोजहरू चाहिँ पाइन्थ्यो अमेरिकामा पढ्दाखेरि त्यतिसम्म थियो त्यो मिलाएर राखेको सो मैले जिएफके को बारेमा गरेको थिएँ जन एफ केनेडीको बारेमा हिस्ट्री पढ्दाखेरि अमेरिकन हिस्ट्री र त्यसलाई मलाई झन्डै 4 महिना बिताउनु परेको थियो त्यो सबै चिजलाई कम्पाइल गरेर अनि मैले एउटा पेपर लेखेर सो अब त्यतिखेरको रिसर्च त्यो थियो दिस इज 2001, 3, 4 तिरको कुरा 4, 5 को कुरा अब अहिलेको रिसर्च हेज अ डिफरेन्ट कनोटेसन विच इज यहाँ रिसर्च सो अलिकति यो रिसर्चको विषयमा बोल्यौ न लाइक वाट काइन्ड अफ प्रोसेस डु यु युज लाइक कति डेप्थमा जान्छौ अथवा कुन लेभलसम्म जान्छौ यस्तो हो दाइ जब के इन्फर्मेसन पाइन्छ अब त्यो इन्फर्मेसनको पनि डिफ्रेन्ट फेसेट्सहरू हुन्छ नि डिफ्रेन्ट साइट्सहरू हुन्छ कसरी हेर्न सकिन्छ यो चिजलाई भनेर त्यो साइट्सहरू हेर्ने हो अनि त्यो साइट्समा चाहिँ के इन्फर्मेसन पाउन सकिन्छ त्यहाँ चाहिँ त्यसरी खोज्ने हो अब सपोज यो इकोनोमीवाला मैले भिडियो बनाउँदाखेरि चाहिँ एउटा बेस आर्टिकल थियो कि जहिले पनि एउटा आर्टिकल हुन्छ बेस एउटा पर्सपेक्टिभ बनाउनको लागि एउटा बेस आर्टिकल थियो त्यो सबै पढेँ मैले त्यहाँ लास्टै डिप चिज अनि भेग टर्मिनोलोजिजहरू थियो कि भेग टर्मिनोलोजिजहरू के अरे अब लिक्विडिटी बढ्ने यताउता त्यो लेम्यानहरूलाई थाहा हुँदैन नि लिक्विडिटी यताउता त्यो चिजहरू नर्मल्ली त्यो चिजलाई चाहिँ अब लेम्यान टर्म्समा कसरी भन्न सकिन्छ कसरी एक्सप्लेन गर्न सकिन्छ नर्मल्ली चाहिँ भिडियो बनाउँदाखेरि त्यही नै हो कि नर्मल
एकदम बेसिक वाला मान्छेले हेर्दा पनि बुझोस् भन्ने पर्सपेक्टिभबाट जान्छु म चाहिँ। अनि त्यो गर्दाखेरि चाहिँ थोरै चिजमा पनि धेरै चिजहरू भेटिन्छ मलाई चाहिँ। अनि अरू चाहिँ अब हैन थोरैलाई एक्सप्यान्ड गरेर ठुलो मान्छेले बुझ्ने भाषामा ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने। नर्मली त्यही नै हो। अनि डेटाहरू त अब आइटी को जमानामा एकदम टनाटन फालाफाल पाइन्छ। मिनिस्ट्री अफ फाइनान्स, नेपाल राष्ट्र ब्याङ्क, लेबर डिपार्टमेन्ट सबैतिर त्यो पब्लिकेसनहरू हेर्यो भने त्यहाँ सबै डेटाहरू पाइन्छ पीडीएफ डाउनलोड गरेर। सो त्यही नै हो त नर्मली मैले गर्ने चाहिँ। स्योर। म चाहिँ यसमा के एड गर्छु भने मैले रिसर्च गराएको छु यसमा भन्ने मान्छेहरू चाहिँ मैले सोध्छु। म मेन्टरसिप गरिरहेको बेलामा चाहिँ कस्तो खालको रिसर्च त, सर्फेसियल रिसर्च कि डिप रिसर्च हैन। पहिलो गुगलको पहिलो पेजमा पाउने कन्टेन्ट इज वान थिङ। अब कुनै सब्जेक्टमा डिपली छिर्नु पर्यो भने चाहिँ सायद त्योभन्दा एक लेयर अझ जान बेटर हुन्छ। गभर्मेन्ट स्ट्याटिस्टिक्सहरू होला। सो यही नै हो, रिसर्चलाई चाहिँ लुजली युज नगरिदिउँ। रिसर्चर्सहरू मान्यता चाहिँ घट्दै जाँदो रहेछ त्यसले गर्दा जस्तो लाग्यो मलाई। एक्चुअल रिसर्च हुनुपर्ने चाहिँ हाम्रो जुन फिल्ड थियो त्यो त हैन मेडिकल फिल्ड रहेछ जुनमा चाहिँ धेरै ध्यान दिइरहेको थिएन हैन। अहिलेको एउटा जुन चाहिँ यो पेन्डेमिकको सिचुएसनमा बिना कि न्युजको पनि फिल्टर आउट गर्ने एउटा गाह्रो सिस्टम भइसकेको छ। किनभने म एउटातिर पढिरहेको हुन्छु एउटा एकदमै ग्रिम न्युज जुनले चाहिँ मैले एउटा अस्ति एउटा आर्टिकल पढेँ जुनले झन्डै 2 वर्षको एउटा टाइमलाइन बनाएरै दिएको छ। अब के हुन्छ इकोनोमिकल त्यो सोच्दाखेरि त चुप लाएर घर बसे हुन्छ जस्तो लाग्यो हैन। अनि फेरि अर्को आर्टिकल्स खोले त्यसमा तिम्रो रिसर्चबाट अब चाहिँ हामी मेडिसिन बनाउन सक्ने स्थितिमा आइसक्यो भन्ने। र अहिले न्युज कसरी फिल्टर गर्ने त एज समबडी कसरी चाहिँ कस्तो खालको न्युज पढ्ने कस्तो खालको न्युज नपढ्ने यु आर एनिथिङ टु से रिगार्डिङ दैट? के न्युज चाहिँ ठिक हो के न्युज चाहिँ ठिक होइन भन्ने चिजमा चाहिँ कुन चिज ट्रु हो कुन चिज फल्स हो त्यसको लागि चाहिँ मोस्टली चाहिँ मल्टिपल सोर्सबाट भेरिफाई गर्ने सबभन्दा बेस्ट हो एउटा हैन। मल्टिपल सोर्सबाट भेरिफाई एकदमै बेस्ट अनि एकदमै सजिलो मेथड हो। अरू चिज चाहिँ अब न्युज पनि अब न्युज चाहिँ नेपालमा पनि कस्तो देखा छु मैले अहिले भन्दा एउटा चाहिँ पुरा एउटा चाहिँ नर्मल मान्छेहरुकै त्यो भोइसलाई भोइस दिने खालको न्युज, एउटा चाहिँ कस्तो भन्दा यता सरकारतिर च्याप्पेको के सरकारतिर च्याप्पेको, अनि अर्को चाहिँ बालै छैन जस्तो खालको न्युज हाले क्लिक चाहिएको छ मलाई त्यति हो वालाहरु देखाएको छु मैले चाहिँ। अब त्यो त्यही हो त अब सरकारवाला मिडिया भने बुझ्नु तपाईले कुन चाहिँ भने मैले सरकारतिर एकदम दाइ ट्रु र फल्स के हो भन्नलाई चाहिँ मल्टिपल सोर्सबाट भेरिफाई गर्नु पर्यो। अब फेसबुकमा पनि तपाईले जस्तो खालको मैले नोटिस गरेको चिज है, तपाईले जस्तो खालको चिज कन्ज्युम गर्नुहुन्छ त्यस्तै खालको नै आइराख्दो रहेछ के कन्टेन्टहरु पनि। त्यो एल्गोरिदम त्यसरी नै काम गर्छ। लास्टै नै त्यो आफैले त्यो देखेको के आफ्नै आँखा अगाडि नै फर्स्ट टाइम त्यो आफैले नै देखेको चिज चाहिँ जस्तो खालको कन्टेन्ट कन्ज्युम गर्यो त्यस्तै खालको नै न्युज आउँछ। अब जपाइदै अब clickmandu.com सान्डु के मान्डु खाजा मान्डु सान्डु के त्यो वालाहरु अब फलो गर्नु भएन। राम्रो न्युज पोर्टलहरु पनि छ। तिमीले मान्डु भनेपछि मलाई मेरो एउटा पर्सनल खुन्दस निकाल्न मन लाग्यो। यहाँको पत्रकारिताको एउटा नमुना म दिन्छु। एउटा यस्तै मान्डुले चाहिँ यस्तो बेसलेस न्युज लेखिदियो हाम्रो कामको विषयमा। यो केही समय अगाडिकै कुरा हो जहाँ चाहिँ अब त्यो सोर्सले जे भन्यो त्यो पुरा फ्याक्ट नै हुन्छ भन्ने त छैन नि त। तिमीले जस्तो एउटा सेकेन्ड टियर हुनु पर्यो जसले चाहिँ अब मैले यो त लेखेर लिएर गएँ अथवा रेकर्ड गरेर लिएर गएँ, यसलाई अर्को एक लेयरमा म भेरिफाई गर्छु अथवा यसमा केही एड अन हुन सक्छ कि भन्ने त्यो हार्डवर्क छैन। त्यो तिमीले लो ह्याङ्गिङ फ्रुट सजिलो के छ मासमा के छ झ्याममा हालिदियो एउटा क्लिक बेटी टाइटल हालिदियो चलिहाल्छ भन्ने खालको एउटा मन आयो। अर्को चाहिँ मैले प्रोफेसनलहरुमा पनि यो कमी देखेको। मैले एउटा नेसनल डेलीकै पत्रकारलाई चाहिँ भेटेर कुरा गर्दाखेरि चाहिँ उहाँले मलाई चाहिँ तपाईँ कफीमा धेरै समय बिताउनु भएको मान्छे यो चिजहरु चाहिँ मलाई भनिदिनु भन्नुभयो। हामीले निकै कुरा गर्यौं कि 2 घण्टा उहाँले रेकर्ड गरेर लिएर जानुभयो। तर जब त्यो आर्टिकल निक्लियो त्यो कन्भर्सेसनको केही पनि छैन के। मैले दिएको स्ट्याटिस्टिक्स जुन थियो
जस्तो मैले कन्ज्युम कति गर्छु कफी पर इयर पर एनम, यो कुरा त मैले आफ्नै फ्याक्टहरू डाटाहरू दिएको हो नि त, त्यो त रेकर्डेड पनि थियो उहाँको फोनमा। अनि मैले पछि उहाँलाई क्रिटिसाइज गरेँ मैले कि एटलिस्ट यार नम्बर्स त करेक्ट गरिदिएको भए हुन्थ्यो, किनभने मेरो कम्पिटिटर्सले हेरिरहेको छ, सब दुनियाँदारीले मेरो कपडा लगेर छापिदिएको छ उहाँ। अनि त्यो लेभलको पत्रकारितामा पनि यस्तो त्रुटि हुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ। अब तिमीले भने जस्तो मान्डुबाट त म एक्सपेक्ट पनि गर्दिनँ म त्यो .com तर एटलिस्ट यो भनेको त अहिले मैले 20 वर्षदेखि त मैले पढाएको छु त्यो पत्रिका, एटलिस्ट त्यो लेभलको हुनुपर्ने। फेरि मैले उहाँलाई क्रिटिसाइज गर्दा उहाँले फेरि राम्ररी नै लिइदिनु भएन, फेरि पर्सनली लिइदिनु भयो। मैले के भने त्यो अडियो रेकर्डिङ पनि राम्ररी ध्यानले सुन्नु भएन। जस्तो उदाहरण मैले एउटा त्यही दिएको थिएँ कि त्यो मैले कन्जम्सनको एउटा स्ट्याटिस्टिक दिएको थिएँ, त्यो त मलाई 100% थाहा छ आफ्नो कति हो होइन। त्यो तपाईँ सालभरि हुने कन्जम्सनलाई महिनाभरि ल्याइदिनु भएपछि मेरो कन्टेम्पोरेरिजहरू हुनुहुन्छ इन्डस्ट्रीमा, उहाँले त मलाई फोन गर्न थाल्नुभयो, सर तपाईँहरूको यत्रो कन्ज्युम होइन गलत मार्केटमा। सो अहिले त्यही नै हो, अलिकति हामीले चाहिँ कस्तो खालको कन्टेन्ट पढिरहेछौँ, कस्तो खालको कन्ज्युम गरिरहेछौँ त्यो विचार गर्नु चाहिँ जरुरी छ। अनि अर्को कुरा त मैले ठ्याक्क भन्न बिर्सेँ, अघि सम्झाएको थिएँ भर्खर बिर्सेर भर्खर सम्झेँ, एजेन्डा बोकेको न्युज पोर्टलहरू नि हुँदो रहेछ कि एउटा एजेन्डा छ उनीहरूको, त्यो एजेन्डा पुश गरिरहेको छ जुनसुकै आर्टिकलबाट होस्, जसरी भयो भने स्पोन्सर गरेर हुन्छ कि पोस्टलाई। न्युजलाई त स्पोन्सर गरिराख्नु पर्दैन। एउटा क्वेसन मलाई आइसक्यो, हाम्रो जुन त्यो कार्यक्रम थियो प्रधानमन्त्री आउनुहुन्थ्यो नि हरेक हप्ता हप्ता, मलाई नाम पनि याद छैन, जनतासँग प्रधानमन्त्री। यस, अब डु यु रियली थिङ्क, ल तिमीलाई अलि म अलि हट वाटरमा हाल्दिनँ तफसिलले होइन, डु यु रियली थिङ्क द्याट वाज अनबायस? भाइ हुनै सक्दैन, कसरी हुन्छ भन्नु न। होइन प्रेसरै छैन के प्रधानमन्त्रीलाई कि पहिले स्क्रिप्टेड जस्तो। एक्ज्याक्टली त्यहाँ आउने फोन कलहरू सुन्नु भएको छ तपाईँले? फोन कलहरू सुन्नु भएको छ? हामीले फोन गरेर कुरा गर्न खोज्यो भने दिन्थ्यो होला हामीलाई, सोच्नु त। डेफिनेटली दिँदैन नि। के कुन च्यानलबाट आउँथ्यो चाहिँ मैले बिर्सेँ, तर मैले युट्युबमा हेरेर आउँथेँ। तर हामीले गर्ने खालको क्वेसनको आन्सर त क्वेसन गर्नै दिँदैन कि फर्स्ट अफ अल, दिँदैन। गभर्नमेन्टकै पेरोलमा भएको पत्रकारले यो कार्यक्रम चलाइरहेछ भन्नु, किनभने दिस इज नट समथिङ द्याट होइन, एटलिस्ट मैले त बुझेँ त्यो कुरा कि कन्टेक्स्ट बुझेँ कि अब त्यो सुन्ने मान्छेलाई केही समय राम्रो लाग्ला, हाम्रो प्रधानमन्त्रीको पिआर राम्रो हुन्छ, त्यो एउटा पिआरकै लागि गरे होला त्यो। तर मैले चाहिँ एउटा जेन्युइन कहाँ देखाएको थिएँ भने यसको उदाहरण चाहिँ मैले त्यो स्टार्ट गर्दाखेरि चाहिँ मैले बिग थम्स अप दिएको थिएँ प्रधानमन्त्रीलाई कि जनतासँग डाइरेक्ट कुरा गर्ने प्रधानमन्त्रीको त हिम्मत हुनुपर्छ होइन। मैले कहाँ उदाहरण यसको देखेको थिएँ भने भेनेजुएलाको जुन हुनुहुन्थ्यो प्रेसिडेन्ट जो पछि मर्नुभयो, हाम्रो युगो चाभेज, यो ट्रेन्ड उहाँले सुरु गरेको हो अर्ली 2000तिर। उहाँको स्टाइल जुन थियो, उहाँ चाहिँ एकदमै ग्रासरुट लेभलमै गइदिने, जस्तो हाम्रो विद्या उसले साझा सवाल जसरी चलाउनुहुन्छ त्यो स्टाइलमा गर्नुहुन्थ्यो उहाँले चाहिँ, एकदम फिल्डमै जाने, त्यही बस्ने, फोनहरू लिने, लाइक एकदम हि वाज अ मिलिटरी म्यान, मिलिटरी स्टाइलमै गर्नुहुन्थ्यो उहाँले। सो त्यो ट्रेन्ड सुरु गरेको यहाँसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो मोदीको पारा आइदियो कि हाम्रो प्रधानमन्त्रीको पनि अलिअलि। मोदीको एउटा याद गर्नु भएको छ, इलेक्सनको टाइममा इन्टरभ्यू आएको थियो, नन पोलिटिकल इन्टरभ्यू भनेर अक्षय कुमारले प्रधानमन्त्रीको पनि त्यस्तै एउटा इन्टरभ्यू छ नि, थाहा छ के गरेछ भन्दा सभागृह होला, सभागृहमा जेभियर इन्टरनेसनल स्कुलको पुचापुचीहरू छ, अनि क्वेसन आन्सर सेसन चलिरहेछ कि त्यहाँ। प्रधानमन्त्रीज्यू तपाईँलाई जे चिज पनि तपाईँले के अरे एकदम सरल र सभ्य भाषामा दिनुहुन्छ, तपाईँ जस्तो ज्ञानको खानी कसरी बन्ने होला भनेर भन्दा म मुर्छा परेको रहेछ। सो यो चिज चाहिँ एकदमै युज गरे त राम्रो हो होइन, तर त्यो क्रिटिसिजमै सुन्न नसक्ने खालको हाम्रो नेचर छ प्रधानमन्त्रीको र उहाँको वरिपरिका मान्छेको पनि हेप्ने त भएन होइन। सो एटलिस्ट यो मिडियमलाई त बन्द गर्न नहुने, एटलिस्ट मान्छेले सोसियल मिडियाबाट एटलिस्ट त्यो निकाल्न पाइरहेको छ। सो त्यही नै हो, मैले यो कन्टेक्स्टलाई न्युजसँग चाहिँ डाटा पेन्डेमिक चाहिँ कति भइरहेछ विनायकलाई, लाइक अहिले हामी धेरै स्क्रिन टाइम स्पेन्ड गरिरहेछौँ होइन। मैले वेबिनारहरू गरेँ, म 2 दिनदेखि चाहिँ रेस्टमा छु, अलिकति आरामै गरिरहेको छु, 2 दिनपछि पहिलो यो गरेको। मलाई नि फिल भयो कि द अमाउन्ट अफ टाइम आई वाज स्पेन्डिङ हियर। नर्मली म बाहिर गएर काम गरेर 3-4 घन्टा फोकस काम गरेर म साँझ 3 बजीतिर यसो रिल्याक्सतिर आइसकेको हुन्थेँ म,
फिल पनि हुँदैन थियो मलाई मेरो ट्रान्जिसन टुवर्ड्स रिल्याक्सेसन द डे एन्डिङ वाज इजी बट यहाँ चाहिँ कस्तो हो भने काम धेरै गरेको छैन 2-3 घन्टा स्क्रिन अगाडि बसेर बोल्या हो तर यस्तो एनर्जी ड्रेन हुँदो रहेछ त्यसले कि मैले चाहिँ फिल गरेँ त्यो अब हेज इट अफेक्टेड यु इन सम वेज एकदम एकदम त मैले चाहिँ एउटा कुरा के देखाएको छु भन्दा अब जसरी यो लकडाउनमा यसरी बसियो नि हामी यसबाट हाम्रो डेली ह्याबिट चेन्ज गर्न लास्टै टाइम लाग्नेवाला छ हप्ता 2 हप्ता केही नभने 1-2 हप्ता मजाले लाग्छ हामी यस्तो इजिली यो लकडाउनमा घरमै ओछ्यानमै बसेर यताउता गर्नेमा बिताइछ दाइ हेर्नु न आज कति आउँदिन हो 45 something 45 46 46 लेट्स से 50 दिन भइसक्यो 50 दिन मलाई त 50 दिन बितेको जस्तो नि लाग्छ नि हिजो भर्खर सुरु भयो जस्तो लागिरहेछ लकडाउन हामी कस्तो इजिली दिन कस्तो इजिली गइरहेछ कि कस्तो मजाले गइरहेछ 8 घण्टा सुति पनि राछौँ हामी मैले चाहिँ कसरी देख्छु भने म त त्यो 2 हप्ताको समय जुन मैले एफर्ट हालेर काम गर्छु भनेर डिसाइडै गरेँ म बरु नर्मल डे टु डे लाइफ भन्दा त म सुपर डबल प्रोडक्टिभ भएँ कि किनभने तिमीले भन्दै त्यो मलाई अरू त्यही टाइम बाहिर गएर डिस्ट्राक्सन सहित अरू मान्छे फोन कल्स यो सब सहित चाहिँ 6 घण्टा लाग्थ्यो भने 3 घण्टामै आई वाज एकम्प्लिसिङ दोज थिङ्स के साइडको कुराहरूदेखि लिएर यो सबै तर त्यो बर्नआउट चाहिँ फिल हुँदो रहेछ त्यो ओभर एक्सेसिभली त्यो खाली स्क्रिन गरेपछि सो मैले अस्ति मेरो पडकास्टमा एउटा टुल चाहिँ दिएको थिएँ कि म 9:30-10 बजेपछि चाहिँ आम डन फर द डे एन्ड देन म यहाँ अहिले पडकास्ट गर्नु अगाडि आउने म चाहिँ हिप्नोसिसहरू पनि युज गर्छु आई हेभ टुल्स द्याट आई युज विच इज to kind of get you back in that mindset. Okay? So it might be useful for the audience, for you, content. जस्तो बोल्न आउनु अगाडि अथवा क्यामेरा अगाडि आउनु अगाडि त्यस्ता कन्टेन्टहरू छन् कपिराइटेड कन्टेन्टहरू छ बाहिर त्यतिकै सजिलो नपाउला $5 to $10 पर फाइलको कस्ट छ सो त्यो हिप्नोसिसहरू पनि युज मैले डिस्कभर गरेँ र मैले ट्रायल गरेँ पहिला चाहिँ मैले अलिकति स्मोकिङको लागि चाहिँ यो युज गरेको थिएँ अब चाहिँ मोर काइन्ड अफ हुन्छ नि दिनभरिको त्यो कुरालाई इरेज गरेर आफू माइन्ड चाहिँ क्लियर गरेर सुत्न जाने किसिमले यही म एउटा पोज गर्छु ध्यान गर्छु तिमी ध्यान यो एउटा पोइन्टमा गरे दाइ मेरो एक्सपिरियन्स शेयर गर्छु है मैले मेडिटेसन गर्दाखेरि चाहिँ मैले 2 मिनेट म 30 सेकेन्ड मात्र आँखा चिम्लेर मात्र बसेँ भने पनि त्यो दिमागको क्लटर आफै हट्दो रहेछ कि मलाई कस्तो राम्रो लाग्यो मेडिटेसन भन्ने टुल चाहिँ तर मेरो एउटा बानी चाहिँ लास्टै नराम्रो बानी चाहिँ एउटा चिज सुरु गरेपछि कन्टिन्यू चाहिँ गरिराख्न सक्दिनँ क्या म एउटा पोइन्टमा कतिखेर छुट्यो बिर्सेँ मैले तर म कान्तिपुरमा काम गर्दाखेरि चाहिँ बिहान उठेपछि आई युज टु मेडिटेट 15 मिनट त्यो एउटा समानतान्त्रिक म्युजिक भन्ने हुन्थ्यो एम्बिएन्ट बनाएर हिजो एउटा छ हाम्रो ध्यानको विधिकै विषयमा दिलभूषण दाइले हिजो चाहिँ बुद्ध जयन्तीको उपलक्ष्यमा ओशो अनुयायीहरू हाम्रा डाक्टर साहबहरू हुनुहुन्थ्यो त्यहाँ एकजना भिक्षु पनि हुनुहुन्थ्यो लुम्बिनीबाट एकदम राम्रो कन्भर्सेसन छ 1 घण्टाको त्यो त्यहाँ भन्नुभएको जुन सभ्यताको कुराहरू छ जस्तो म चाहिँ शिव सभ्यताभित्र हो हातमा ओम नमः शिवाय छ मेरो है ओके तपाईं शिव फ्यान भनेर सुने जस्तो लाग्थ्यो मलाई शिव सभ्यतातिर छु म चाहिँ हैन अब त्यसमा 2-3 वटा वेज देखाएको छ र त्यहाँ भनेको छ कि हरेक इन्डिभिजुअललाई एउटै प्रेस्क्राइब चिज फिट हुँदैन मैले आफ्नो विधि आफै खोजेको छु मलाई शावर इज भेरी मेडिटेटिभ फर मी लाइक मैले चाहिँ पानीको प्रयोग गर्छु एकदमै जस्तो मलाई एकदम एक्सेसिभ स्ट्रेस फिल भयो भने हट एन्ड कोल्ड शावर एकदमै राम्रो विधि हो यो हैन माइन्ड क्लियर हुन्छ निन्द्रा पनि राम्रै लाग्छ रेस्टेड फिल हुन्छ अरू चिजहरू वकिङ इज भेरी बेनिफिसियल फर मी सो मेरो सजेसन चाहिँ बेस्ट आफूलाई के फिट हुन्छ त्यो खोज्ने त्यसको जाने हो आफूलाई के ठिक लाग्छ त्यसलाई कन्टिन्यू गर्ने हो ठिकै छ अगाडि टाइम कति भयो हाम्रो हेरौँ है हामी अब 20 मिनट जस्तो छ अलिअलि हाम्रो अडियन्स आज कतिजना हुनुहुन्छ विधान हुनुहुन्छ दाइ फेसबुकमा 35 प्लस अनि यहाँ जुममा चाहिँ 18 जना हुनुहुन्छ अहिले अघि धेरै हुन्थ्यो थोरै जना आफ्नो क्राउडसँग इन्टरेक्ट गरिदिउँ त वान एट अ टाइम अलिकति गर्दिम न ओके रेडी हो हाम्रो दिपसन बुढाथोकी ब्रो वान्ट्स टु कनेक्ट विथ यु है ब्रो यु क्यान अनम्युट एन्ड कन्टिन्यू दिपसन वेलकम टु मेरो दुई पैसा व्हाट्स अप वेलकम टु मेरो दुई पैसा थ्याङ्क यू मेरो चाहिँ एउटा सानो क्वेसन यो भनेको जस्तै माइन्डसेट चाहिँ चेन्ज भएको छैन अझै पनि यङ एजमा भन्ने एउटा सानो क्वेसन थियो कति एज भयो भाइको कति म 14
जिन्दगी जिउ यार तिमी पहिला जिन्दगी जिउ माइन्डसेट बिस्तारै चेन्ज हुन्छ इन्फर्म मात्रै भइरहेछ इन्भल्भ गरिरहेको छैनन् हामीलाई एउटा सानो यो क्वेसन त इन्फर्म मात्रै दिइरहेछ यो गर भन्दा चाहिँ कसरी गर्ने भन्ने छैन That's a very nice point. Then यसमा म एउटा सानो भनिहाल्छु भाइ हैन त्यो टेन्सन नलिउ र तिमीले इन्भल्भ गराएर अलि एको आइरहेछ मेरो है के अरे why don't you start something of your own आफैले गर किन कसैले कुरिरहन्छौ तिमीलाई के गर्न इच्छा छ कसैलाई के आफ्नो ट्यालेन्ट देखाउन मन छ आफूलाई शोकेस गर्न मन छ अहिले यो अपर्च्युनिटी पनि छ सो don't wait for somebody to give you the opportunity create the opportunity if you can मेरो चाहिँ त्यति छ भनाइ विनायकको के यसमा भाइलाई सजेसन भाइले भन्यो कि इन्जॉय लाइफ 14 year old 14 वर्ष छ यार यु हैव अ लट टु फिगर आउट चीजको बारेमा बट इफ यु वान्ट टु बी प्रोडक्टिभ हैन म चाहिँ के भन्छु भन्दा प्रोडक्टिभ भइन्छ अब 14 वर्षको उमेरमा प्रोडक्टिभ हुने हो भने चाहिँ स्टार्ट फ्रम रिडिङ बुक्स जस्तो सुकै किताब भयो नि नो बुक इज अ ब्याड बुक मलाई चाहिँ त्यो लाग्छ नो बुक इज अ ब्याड बुक जस्तो सुकै किताब पढ्न चाहिँ सुरु गरे हुन्छ यु लर्न अ लट किताब पढ्न थालेपछि विनायकले भन्दै थिए अडियो बुक सुनिरहेको हुन्छु म इट्स अ भेरी एफिसिएन्ट वे अफ म जस्तो रिपिट पनि गर्छु मेरो लाइब्रेरी छ म चाहिँ के युट्युबमै कति किताबहरू छ डाउनलोडेबल है सो युट्युबबाटै निकालेर भए पनि भाइले आफूलाई कुन करियर फिल्डमा जान मन छ त्यसका विज्ञहरूले लेखेको कुराहरू अहिलेदेखि पढ्दै गयो भने अहिलेको डाउन टाइममा र डोन्ट फिल लेफ्ट आउट उसले इन्क्लुसिभनेसको कुरा गर्यो त्यो चाहिँ मलाई टच गर्न मन लाग्यो कि होइन यु माइट बी फिलिङ लेफ्ट आउट यु नट लेफ्ट आउट भाइ है अहिले वी अल फिल लेफ्ट आउट होइन अहिले म 30-35 दिन म घरबाट ननिक्लिया देयर वाज नट अ डे व्हेन आई डिडन्ट गेट आउट अफ माई हाउस आई कुडन्ट स्टे इन वान प्लेस अब त्यो फिलिङ अलिकति एडजस्ट गर्नुपर्छ अहिले हामी योभन्दा अगाडि ध्यानकै कुरा गरेका थियौँ अहिले ध्यान सिक है केही फरक पर्दैन तिमीलाई हेल्प हुन्छ सो युर यङ भाइ यु हेभ अ लङ लाइफ टु लिभ अहेड यो कोरोना पार गरौँ अनि त्यसपछि बाहिर निक्लेर तिमी देखाइदियो आफ्नो ट्यालेन्ट के छ आफ्नो क्षमता के छ सबैलाई देखाइदेऊ अथवा विनायक र मैले भने जस्तो अहिले आफूलाई चाहिँ स्किल्स र नलेजमा चाहिँ अलिकति डुबाउ न राम्रो उपयुक्त समय त नेक्स्ट ओके त एउटा क्वेसन छ ल फेसबुकबाट लिन्छु है म मेन त सबभन्दा धेरै क्वेसन छ विनायकको इन्टरनेट रिसर्च कसरी हुन्छ त्यो कुरा खुलाउनु पर्यो भनेर आइरहेछ हैन मैले यो राखेको थिएँ फेरि हेर्नु यो एपिसोड फेरि छोटकरीमा म भनिदिइहाल्छु कसरी गर्छु भनेर पहिला जेसुकै बारेमा पनि जे टपिकको बारेमा रिसर्च गर्न लाग्यो हो त्यसको त्यो रिलेटेड इन्फर्मेसन टन्न खोज्ने अनि एउटा आर्टिकललाई बेस आर्टिकल बनाउने त्यसपछि तपाईले टन्न आर्टिकलहरू खोजेपछि एउटा पर्सेप्सन बन्छ के तपाईको त्यो टपिकको बारेमा बन्या छैन भने पनि त्यो आर्टिकलहरू हेरेपछि चाहिँ बनिसक्छ त्यसपछि लेख्दै गएपछि चाहिँ कहाँ चाहिँ कुन इन्फर्मेसन फिट हुन्छ त्यो खोज्दै जाने हो त्यसपछि जुन इन्फर्मेसन फिट हुन्छ त्यो चाहिँ इन्टरनेटबाट खोज्ने हो अनि इन्टरनेटबाट अब डिफरेन्ट भेरिफाइड सोर्सेसहरुबाट खोज्ने हो मोस्टली त्यति हो त्यो सोर्स चाहिँ हेर्नु हैन फर्स्ट माथि आएको आर्टिकल मात्रै लिएर चाहिँ नबस्नु अलिअलि अरूहरु पनि स्कलरली जर्नल्सहरु होला अनेक थरी चीज भेटिन्छ आफ्नो कहाँबाट डाटा लिएको कहाँबाट त्यो कुरा लिएको त्यो चाहिँ सोर्स चाहिँ भेटिन्छ अनि एक्ज्याक्ट डेटा लिने ठाउँ थाहा छैन भने पनि त्यो डेटा रिलेटेड न्यूज आर्टिकलहरु टनाटन हुन्छ के अनि दुईटा आर्टिकलमा एउटै खालको डेटा छ भने यु कन्सिडर दैट अ प्रपर डेटा के रिसर्च डेटा सोर्स सजेसन आइराछ ह्यारी पटरबाट पढ्न सुरु गर भनेर हैन अब भाइलाई अघि न एउटा कुरा यो कुरामा एड गरे भाइ यति यङ रहेछ 14 अहिले यो माइन्ड अफ चिल्ड्रेनलाई यति इफेक्टेड भइरा होला के यो सिचुएसनले हैन यसमा अलिकति कुरा गरौँ न किनभने मेरो सानो बाबुमा पनि त्यो देख्छु के रेस्टलेसनेस के त्यो ट्याब्लेट चलाइराख्ने अथवा उसलाई कसरी चाहिँ अब घरबाट बाहिर निक्लिन मिल्दैन अब फिजिकल एक्टिभिटीमा उ हाइकिङ जाउँ न बाबा भन्छ अब कोरोना के हो उसले बुझेको छैन अथवा अहिले बच्चाबच्चीहरुमा पनि एउटा त्यो त्रास एउटा त्यो मानसिक त्रास चाहिँ क्रिएट भइरहेको होला हैन अरु केही छ विधान मसँग छ क्वेशन मसँग एउटा क्वेशन छ विनायक ब्रो के छ खबर सब ठीक छ यार मेरो क्वेशन चाहिँ के हो भन्दाखेरि यो कन्टिन्युअसली कन्टेन्ट क्रिएट गर्दाखेरि एउटा माइन्डमा चाहिँ एउटा त्यो क्रिएटर्स ब्लक भन्ने आउँछ के
सधैँ कन्टेन्ट क्रिएट गरिरहेको छ नि एउटा त प्रेसर पनि फिल गर्छ क्या अब लास्ट टाइमको मेरो कन्टेन्ट यस्तो खालको थियो त्यो लेभलको हुन्छ कि हुँदैन कि जस्तो खालको मैले क्वालिटी दिइरहेको थिएँ त्यो क्वालिटी आउँछ कि आउँदैन भनेर अनि त्यो एउटा लुपमा गइन्छ क्या अनि त्यसलाई ओभरकम चाहिँ कसरी गरिन्छ यार ब्रो त्यो हुन्छ सबैजनाको मलाई चाहिँ त्यो के लाग्छ भने मलाई पनि भएको थियो एउटा पोइन्टमा 2-3 महिना भिडियो नै नहाली बस्या हो म भागो हो त्यो कस्तो कस्तो मलाई चाहिँ कस्तो भएको थियो भन्दा बनाइयो अब देयर इज नथिङ न्यू भयो क्या गरिरहने हो मलाई अब स्ट्रक्चरै थाहा छ प्रोसेसै थाहा छ के गर्ने देयर इज नथिङ न्यू स्ट्रक्चर भइसक्यो जब स्ट्रक्चर बस्छ नि दिमागमा त्यसपछि त्यो क्रिएटिभ हुनै छोड्दो रहेछ क्या मलाई चाहिँ एटलिस्ट त्यस्तो हुन्छ स्ट्रक्चर बस्ने बित्तिकै क्रिएटिभ छैन जस्तो लाग्छ अनि त्यसपछि मैले चाहिँ 2-3 महिना भिडियो बनाउन स्टप गरेको थिएँ मैले चाहिँ यसलाई कसरी ओभरकम गरेँ भन्दा लेख्दै जाने गर्दै जाने जे हुन्छ पाल हो आफ्नो धर्म पुरा गर्ने लेट पिपुल डिसाइड लेट द युनिभर्स डिसाइड त्यति हो त्यो एउटा मेन्टालिटी चाहिँ राखेर अनि अर्को कुरा पनि छ कस्तो भन्दा केही कुरा निकालियो नि होइन अनि त्यसपछि त्यो निकालेर पब्लिस गर्ने बित्तिकै कि त अडियन्सलाई देखाउने बित्तिकै चाहिँ एउटा सेल्फ जजमेन्टल फेजमा गइन्छ क्या सेल्फ कन्सियसनेसमा गइन्छ क्या एकदमै अब त्यो मैले एउटा फोटो खिचेर राखेँ भने इन्स्टाग्राममा कि त अब हुन्छ नि यस्तै मेरो 2 पैसाको पडकास्टमा मैले होस्ट गरेँ भने के हुन्छ भन्दाखेरि मलाई त्यसपछि त्यो रिलिज हुने चाहिँ मलाई हेर्नै मन लाग्दैन क्या यहाँ मैले त त्यहाँ त्यसरी के बोलेको छु र कस्तो आडै कुरा गरेको थिएँ भन्ने हुन्छ नि त्यो आउँछ तपाईँलाई आउँछ त्यस्तो कुराहरू ब्रो मैले मेरो आफ्नै भिडियो रिपिट गरेर अहिलेसम्म एउटा पनि पुरै हेरेको छैन भनेपछि अहिलेसम्म हुन्छ त्यस्तो कुरा मलाई मेरो आवाजै मन पर्दैन जनी डेपले पनि गर्छ नि जनी डेपले अहिलेसम्म उसले खेलेको कुनै पनि फिल्म हेरेको छैन हो जनी डेप डज नट वाच एनिथिङ ही जस्ट डज हिज जब एन्ड गोज होम फिनिश मैले त्यो धेरै अगाडि सुनेको थियो त्यो कुरालाई चाहिँ त्यो मनन गर्छु कि हुन्छ नि मलाई पनि कहिले काहीँ चाहिँ फर्केर गएर के भनेछ नि त के त्यो मेट्रिक्समा चाहिँ अल्झिनु हुन्न मैले बुझेको चाहिँ मलाई पनि एफेक्ट भएको कुरा र फिल गरेको कुरा चाहिँ म पनि त्यो कतिजनाले हेरेँ त्यो तिमीले भनेको जस्तै त्यो आफ्नो कर्तव्य पुरा गरेर आफ्नो काम कर्तव्य गरिदिने हो अब रिजल्ट इज अप टु द युनिभर्स अब यु क्यानट गभर्न द्याट यु क्यानट कन्ट्रोल द्याट इट इज बियोन्ड पब्लिस जितेपछि सक्यो हाम्रो काम होइन बाँकी अब हामीले एउटा सोचौँ न क्षितिज र मेरो एउटा कन्टेक्टमा चाहिँ मेरो साथी प्रणव प्रधान आएको थियो तिम्रो भिडियो नम्बर 3 मा छ हाम्रो च्यानलमा पपुलरमा नम्बर 1 मा मेरो बेस्ट फ्रेन्ड आएको थियो इज अल्सो बिजनेस पर्सन वी हेड नेभर थट द्याट उसलाई त त्यति हुन्छ नि आइज यार गफ गर्न भनेर अहिले नम्बर 1 मा छ ब्रो सो मेक दिस अजम्पसन्स के प्री ह्यान्ड कि यो राम्रो होला यो नराम्रो होला त यो त्यो ऑडियन्समा गइसकेपछि यु डोन्ट नो हैन एक्ज्याक्टली इन्टरनेटमा त दाइ यु नेभर नो जे पनि काम गरिदिन सक्छ जे पनि ट्राई नै गर्ने हो अनि कोले भनेको थियो नि के रे पहिला चाहिँ के हुन्थ्यो भन्दा अहिले नै हुन्छ भने त अब भिडियो हाल्यो हैन हाल्ने बित्तिकै अब त्यो कमेन्टहरु आउन थाल्छ नि त हेर्न मन लाग्ने कि हेरिराख्ने अनि त्यसले चाहिँ अलिकति त्यो कन्फर्मिटी दिने के राम्रो छ कि छैन वाला कन्फर्मिटी त्यो भ्यालिडेसन एउटा पोइन्टसम्म भयो त्यो चाहिँ म हेरेर खुसी हुने वालामा पर्थे अहिले चाहिँ म कमेन्टै हेर्दिन के कमेन्ट हेर्दै you learn these things on the way सबै on the way ठ्याक्कै बुझिन्छ सबै चीज मलाई कति कन्सियस गर्दियो भने एकजना भाइले धेरै पुरानो भिडियोमा हेरिरहेछ भने भाइ थ्यांक यू फर डुइङ दैट एक्चुअली किनभने उसले भएर कति बोलेको यार अडियन्स गेस्टलाई पनि म यस्तो कन्सियस भयो क्या त्यसपछि के हैन म यति कन्सियस भयो त्यसपछि बिस्तारै इट हेल्प मी मलाई चेन्ज हुनमा ट्रान्सफर्म हुनमा अलिकति तर त्यो बिजी राख्नु चाहिँ हुन्न हरेक कमेन्टमा हरेक चिजमा उसमा अल्झिन थाल्यो भने चाहिँ साइकोलोजिकली नै एकदम त्यो ब्याड सिचुएसनमा पुग्छ स्पेशली नेगेटिभ मैले याद गरेको चाहिँ हैन कमेन्टहरु हेर्न मन लाग्ने चाहिँ दिउँसोतिर हुँदैन के राति 10 बजेपछि 10 बजेपछि नराम्रो एउटा कमेन्ट देख्यो भने निन्द्रा लाग्दैन मलाई दाइ यो कुरा मलाई 1 हप्ता अगाडि भएको मैले लेट्स फाइट फेक न्यूज भन्ने एउटा सानो भिडियो हालेको थिएँ मेरो च्यानलमा अनि माइकल कोबोल्डलाई फलो गर्ने भाइ बहिनीहरुले कमेन्ट गरेर रहेछ अनि छोड्दिन यस्तो मान्छेहरुलाई डिस्कस गर्ने हैन छोड्दिन के रे कमेन्ट गरेर रहेछ अब माइकल कोबोल्डको लाई फलो गर्ने भाइ बहिनीहरु भनेसी अब अगेन्स्टमै कमेन्ट गर्छ डेफिनेटली अनि यस्तो चित्त दुख्यो मलाई त्यतिखेर म जिन्दगी 2 वर्षमा त्यो
भएको थिएन कि चित्त दुख्यो कि मलाई मनमा पर्यो राति थियो 12 बजीतिर 1 बजीतिर थियो हेरेँ मैले के भइरहेछ भ्युज त कति गयो हेर्न मन लाग्छ हेरेँ मैले नराम्रो कमेन्ट आयो यस्तो चित्त हो भोलि बिहान फेरि ब्याक टु नर्मल मलाई यस्तो कमेन्टहरू आउँदै गर्छन् राति कमेन्ट नहेर्नु त्यति हो त्यो प्रोसेस गर्न पनि सिक्ने एउटा कला छ कि त्यो कन्ज्युम गरिसकेपछि मलाई अस्ति 24 घण्टा एउटा त्यस्तै फिडब्याकले मेरो एकदम नजिकै मान्छे हो होइन चिनेकै मान्छे हो जसले त्यो भनिदिएपछि चाहिँ त्यो नेगेटिभ भन्दा नि त्यसले कसो भन्ने अब हामी तिमीलाई वाच गरिरहेछौँ है भने टाइपको अलिकति त्यस्तो भावमा आयो होइन त्यसले यस्तो डिस्टर्ब गर्थ्यो कि मेरो त्यो जुन एनर्जी मोमेन्टम थियो म डेली 1.5 घण्टा म अस्ति त्रिभुवन युनिभर्सिटीको 150 विद्यार्थीसँग कुरा गरिरहेको थिएँ अब थिङ्स वेयर ह्यापनिङ राइट एन्ड लेफ्ट होइन अनि अब पुरानो पास्टको कुरा ल्याएर त्यहाँ कनेक्ट गराइदिएर एउटा कमेन्ट आयो त्यस्तै होइन मेसेज आयो त्यसले यस्तो डिस्टर्ब तिमीले भने जस्तै यस्तो डिस्टर्ब गरिदियो इट वाज भिजुअली म एकदम एनर्जी पोजिटिभ मान्छे भन्ने घरमा पनि त्यो 24 आवर त्यस्तै देखिरहेको हुन्छ म मेरो प्याटर्नै चेन्ज भयो क्या एन्ड एभ्रीबडी न्यू समथिङ वाज रङ कि इभन दो आई वाज डिलिङ विथ इट विच इज म त्यसलाई प्रोसेस गर्दैछु बिस्तारै अब आइम गेटिङ आउट अफ इट तर सबलाई चिन्ता के भयो सो आई थिङ्क त्यो ओभर टाइम ओभर एज होइन त्यो बिस्तारै त्यस्तो चिज हामी म एउटा के भन्ने थिकर स्किन बनाउँदै जान्छौँ हामीले मलाई रेडमन्डको कुरा चाहिँ यहाँ के जोड्न मन लाग्यो भने जस्तो म चाहिँ त्यो चिज चाहिँ बरु युट्युबमा मलाई त्यस्तो फेसबुक इन्स्टाग्राम आई डोन्ट केयर राइट नाउ मलाई हालिदिन्छु तपाईँ जे भन्नु त भन्नु त म झगडा नि गरेर हुन्छु कोहीसँग मतलब छैन मलाई होइन रेडमन्डको चाहिँ मलाई जब तिमीले भनेको कन्टेक्स्ट चाहिँ ठ्याक्कै चाहिँ नेगेटिभ रिभ्यू आएको दिन कुनै डिससेटिस्फाइड कस्टमरले जब छोडिदिन्छ नि यति लामो त्यो दिन मेरो निद हराम भाइ भोलि मलाई न काम गर्न मन छ न केही त्यसपछि सब मेरो टिमले गाली खान्थे होइन के भयो आई हेड टु गेट टु द बटम अफ इट सो मलाई त्यहाँ चाहिँ एकदमै बदर हुन्थ्यो र मेरो एकजना मेन्टरले चाहिँ एक दिन यसरी नै कुरा गरिरहेको बेलामा वाट्स रङ आशिष हिजो यस्तो यार 2-3 ब्याड रिभ्युजहरू आयो जब कि यु पुट सो मच एफर्ट ट्रेन पिपल किन यस्तो आयो भने उसले एउटा यति सिम्पल वेमा सादा भाषामा मलाई ग्रो अ थिक स्किन म्यान भनेको उसले के हुन्छ यति भन्दै चाहिँ मैले त्यो कुरालाई मनन गरेँ यस अब पब्लिकमा जाने होइन सर्भिस गर्ने भएपछि नेगेटिभ नि आउँछ पोजिटिभ नि आउँछ फेरि त्यो हेर्दाखेरि मेट्रिक्स हेऱ्यो भने 90% फेरि राम्रो हुन्छ हामीलाई तर 10%ले हामीलाई गाली नै गरेको हुन्छ होइन म यो रेस्टुरेन्टमा नि देखेँ कि 10 जना कस्टमर आउँछ 8 जनाले नाइस एक्सपिरियन्स भनेर जान्छ त्यो 2 जनाले यस्तो हल्ला फैलाइदिन्छ कि अरू त्यो 8 जनाको कुरै कसैले सुन्दैन नेगेटिभ कमेन्टमा पनि दाइ के अरे मलाई चाहिँ फिल हुने के अरे त्यो मुला तोरी लाउरेहरू जे पायो त्यही बोल्न मात्र जाने छ अरू केही जाने छैन वाला कमेन्टहरू होइन सोच्न बाध्य बनाउने खालको कमेन्टहरूले चाहिँ लास्टै नै पिरोल्छ कि अलिक डिप वालाहरू होइन those are probably your best fans in some ways they are probably some of your best admirers also true they want you to do good अनि एउटा ब्रो एउटा थिङ्किङ छ नि अहिले कस्तो थिङ्किङ छ भन्दाखेरि एकदम त्यो फलोवर्सहरूलाई चाहिँ एकदमै हाई प्रायोरिटीमा राखिरहेको हुन्छ नि मान्छेहरूले अनि कन्टेन्ट क्रिएटरहरूले चाहिँ कसरी सोच्छ भन्दाखेरि कतिजनासँग कुरा गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि मैले यस्तो टाइपको कन्टेन्ट बनाएपछि मान्छेहरूले मलाई म खतरा छु भनेर पर्सिभ गरोस् त्यही भएर म कन्टेन्ट बनाउँछु भन्ने एउटा थिङ्किङ हुन्छ क्या भन्नाले बुझ्यो नि सपोज म भिडियो बनाउँछु किनभने अब यो भिडियो हालेपछि त सही यार केटाहरूले त मलाई छिटो त हिरो भयो यार यार एउटै खालको थिङ्किङ छ होइन अनि अर्को खालको चाहिँ थिङ्किङ कस्तो अनि अर्को खालको कुरा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ म यो भिडियो बनाउँछु किनभने यसबाट चाहिँ केही न केही चाहिँ लिन सक्छ नि मान्छेहरूले भन्ने खालको एउटा फिलिङ हुन्छ क्या है दुईटा टाइपको फिलिङ भयो क्या अब साँच्चीकै आफ्नै आत्मालाई साँचो बोलेर भन्ने हो भने यसको एन्सर दिने हो भने होइन स्टार्ट कहाँबाट हुन्छ यार क्रिएटिभिटी आफ्नो लागि गरेर भनेर गरेको हुन्छ कि मान्छेले म फेमस हुन्छु जस मलाई चाहिँ मान्छेले राम्ररी पर्सिभ गरोस् भनेर गर्छ कि हाउ डु सी द्याट मलाई चाहिँ मान्छेको के अरे आफ्नै पर्सपेक्टिभ हुन्छ जस्तो लाग्छ जस्तै ब्रोले भन्यो नि के अरे यो गरेपछि चाहिँ म केटाहरूको सामु फेमस हुन्छु उसको लागि उसको आत्माको लागि त्यही कुरा नै सत्य हो क्या तर अर्को मान्छेलाई म केही ठोस चिज समाजमा दिँदैछु भनेर उसले भन्दैछ भने उसको आत्माको लागि त्यो चिज सत्य हो दुईटाको लागि दुईटा छुट्टा छुट्टै सत्यहरू हुन सक्छ एउटा सत्य त हुँदैन नि त मलाई चाहिँ त्यस्तो लाग्छ
अनि थर्ड पर्सनको पर्सपेक्टिभबाट हेर्दाखेरि एउटा चाहिँ के राइट वे भन्ने हुन्छ होला त? यस्तो यो एउटा चिज चाहिँ मैले के फिगर आउट गरेँ भन्दा जब कुराहरू हुन्छ कन्टेन्टहरू म्याथमेटिकल चिज जेमा चाहिँ हुँदैन नि, जसलाई चाहिँ क्वान्टिफाई गर्न मिल्दैन नि, जुन क्वालिटेटिभ नेचरको हुन्छ त्यो चाहिँ लास्टै नै सब्जेक्टिभ हुन्छ। जसले जे ओपिनियन दिने भयो जसले जे भने नि हुन्छ। अब के चिजमा चाहिँ याद गर्नु पर्यो भन्दा मेजोरिटीलाई कस्तो खालको पद छ त्यो चिज याद गर्नु पर्यो। हाम्रो सोसाइटी कस्तो छ, हाम्रो कल्चर कस्तो छ, हाम्रो एक्सपिरियन्सेसहरू कस्तो छ। ल मेरो एउटा भाइकोमा के जोड्छु भने इफ आई डोन्ट गेट आउट अफ द्याट पर्सेप्सन, मैले चिजहरूसँग सेयर पनि गर्छु अफिसमा होइन यो कुरा कि मलाई हेर्ने पर्सेप्सन के छ त सिइओ अफ अ कम्पनी। मैले एक दिन पोखरामा एउटा चाइनिज अस्ति म जनवरीमा गएको थिएँ, मेरो बाबु हिँडिरहेको थियो, इन्स्टा स्टोरिज बनाएँ मैले, कोरोना भाइरस भनेर एरो हान्थेँ होइन। अब मलाई यस्तो नेगेटिभ आयो दाइ बिङ अ सिइओ अफ अ कम्पनी होइन। मैले मोमेन्टरीली हुन्छ नि आइएम नट हुन्छ नि कसैलाई नराम्रो भने होइन, त्यो यस्तो बस भयो त्यो पर्सेप्सनमा बसेर चाहिँ म मेरो स्टोरी बनाउनु थालेँ भने चाहिँ यस यो गरेँ भने चाहिँ मान्छेले राम्रो भन्ला, यो गरेँ भने नभन्ला। म चाहिँ त्यो कुराबाट चाहिँ अलिकति बिस्तारै बाहिर निक्लिसकेँ र मैले यो पब्लिकली आएर कुरा गर्नलाई चाहिँ बिस्तारै बिस्तारै त्यो जर्नीमा जाँदैछु कि आई वान्ट टु से थिङ्स बिकज त्यो भित्र कुण्ठित भएर बसेको छ भाइले भने जस्तो। त्यो एउटा आउटलेट हो, काहीँ न काहीँ चाहिँ मैले त्यो पोखिनँ सेयर गरिनँ भनिनँ भने चाहिँ त्यसले मलाई ट्रबल गर्छ एकदमै। मेरो प्रोसेस अफ कमिङ आउट इज त्यो कुरा भन्न मलाई मोटिभेटेड फिल भयो भने म आई जस्ट इन्स्टेन्टेनियसली टर्न द क्यामेरा अराउन्ड, मलाई अरूको पछाडि के छ कसो त थाहा छैन, वारेर भनिदिन्छु पब्लिक गरिदिन्छु, 2 घन्टा फोनै हेर्दिनँ अनि अनि के भएछ त्यो। आई थिङ्क त्यो बिस्तारै बिस्तारै अब अहिलेको जमाना कस्तो छ, एन्टरटेनमेन्ट पनि छ सेक्टर एउटा जहाँ मान्छेले एन्टरटेनमेन्ट खोजिरहेछ, त्यहाँ यु माइट नट वान्ट टु टेक दिस चान्सेस एट अल होइन। जस्तो अर्को जुन चाहिँ अवेरनेस रिलेटेड मान्छेलाई चेतनामूलक कुराहरू, आफ्नो एक्सपिरियन्स सेयरिङहरू यस्तो कुरा छ, त्यहाँ चाहिँ अनफिल्टर्ड र 100% क्रिएटिभिटीको ठाउँबाट आउनुपर्छ, आफ्नो भित्रबाट आत्माबाट। हाम्रो एक मेसेज आएको छ, ऱ्यान्डम नेपाली ब्रो आउनु भएको छ अरे, लेट्स छिराइदिहालौँ भित्र ल। हेलो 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 चल्ने भयो के छ यार सबैजनालाई? नमस्ते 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 नमस्ते। हजुर हो हो हो, मैले त भिडियो अफ गरेको छु, मलाई त अन गर्न नै आउँदैन, चलाएको छैन, फर्स्ट टाइम चलाएको कि आज मैले फेरि यो। त्यहाँ तलबाट भिडियो क्यामेराको जस्तो आइकन छ ठ्याक्क। ओके विनायक जस्तै छु म पनि, कपाल छैन मेरो पनि। अलमोस्ट दाजुभाइ हो नि दाइ, हेर्दा पनि हामी गोत्रले पनि दाजुभाइ हो। ओके मेरो ठिक छ। मलाई चाहिँ अघि यो क्वेसनमा क्या अघि यो हाम्रो क्षितिज ब्रोले सोधेको क्वेसनमा चाहिँ मलाई 1-2 वटा कुरा ठ्याक्कै याद आएको थियो क्या, आफ्नो एक्सपिरियन्स चाहिँ भनिदिइहालौँ भन्ने हिसाबले। हुन्छ ब्रो, सही हुन्छ। मैले चाहिँ के याद गरेको थिएँ भन्दाखेरि मेरो किन भन्दाखेरि अब विनायक त अझै मेरो लागि त म विनायक भन्दा 2 वर्ष अगाडि सुरु गरेको होइन। अनि उसले विनायकले भने 3 महिनाको ग्याप, मैले चाहिँ यस्तो 3 महिनाको ग्याप 4 चोटि लिइसकेको छु कि अनि त्यसमा चाहिँ मैले किन ग्याप लिएँ भने मेरो मात्र एक्सपिरियन्स मात्रै, मेरो ग्याप चाहिँ किन भयो भन्दाखेरि त्यही हुँदो रहेछ कि एउटा यो डोपामिन रिलेटेड इस्यु के मेरो लागि चाहिँ के हुँदो रहेछ जब चाहिँ फर्स्ट टाइम यो सुरु गरिन्छ नि, यस्तो हुन्छ नि फर्स्ट टाइम मैले जिन्दगीमा कहीँ पनि केही पनि हुन्छ नि ठुलो अचिभ खतरा हुन्छ नि, मान्छेले वाह वाह भन्ने कुरा नगरेको मान्छेले फर्स्ट टाइम यस्तो हामीले कन्टेन्ट बनाउँदाखेरि उ गर्दाखेरि मान्छेले वाह वाह भनेपछि के हुँदो रहेछ भन्दाखेरि मनमा त्यो अटोमेटिक चाहौँ या नचाहौँ कि हाम्रो बायोलोजिकल निडले नै के गर्छ भने डोपामिन प्रड्युस गर्छ कि। अनि के हुन्छ यो डोपामिन एडिक्टिभ हुन्छ कि एकदमै, जति पाए त्यो डोपामिन। तपाईँले कफी बनाउनु हुन्छ, कफी पनि डोपामिन प्रड्युस गर्ने त हो नि, एडिक्सन भनेकै त्यही त हो नि होइन। लभ भन्ने कुरा पनि युट्युबमा आउने लभ भन्ने कुरा पनि त्यो डोपामिन हो कि, मान्छेले वाह दाइ क्या ओहो क्या ठिक कुरा गर्यो भन्ने कुरा हुन्छ नि, त्यो द्याट इज लाइक अ डोपामिन के। अनि के हुन्छ भन्दाखेरि मैले के रियलाइज गरेँ भन्दाखेरि वन्स यु गेट युज टु द्याट डोपामिन छ नि, अनि बिस्तारै नयाँ नयाँ मान्छेहरू यो एन्ट्री हुँदै जान्छ नि यस्तो फिल्डमा के, जेनरली के अरू नयाँ नयाँ अडियन्सहरू आउँदै जान्छ, त्यो होमोजिनियस हुँदैन अब अडियन्स जुन चाहिँ त्यो बाहिरबाट नयाँ नयाँ खालका मान्छेहरू आउँछन्, अनि उनीहरूले कमेन्ट गर्न थाल्छन् नि, अनि त्यसपछि चाहिँ के हुन्छ भन्दा त्यो डोपामिनको लेभल चाहिँ अलिकति घटेपछि यु क्रेभ फर द्याट डोपामिन के। त्यो बेला ल मैले यत्रो माया पाइरहेको थिएँ यार, कहाँ गयो यार, किन गाली गर्न थाले यार भनेर टेन्सन दिन्छ मलाई त यार। 2-4वटा कमेन्टले त रुँ कि हाँसाउनै पारेको छ मलाई, त्यस्तो लेभलमा नै पारेको छ होइन। अनि यसले के गर्दो रहेछ भन्दाखेरि स्पाइरल आउट गराउने चान्स हुँदो रहेछ, म पनि भएको थिएँ कि। के भन्दाखेरि
त्यही डोपामिन फिर्ता पाउनको लागि मैले पहिला के बनाइरहेको थिएँ, के गरेको थिएँ, के गरेर म पपुलर हुन सक्छु, के गरेर म योभन्दा खतरा हुन सक्छु भन्ने कुरामा चाहिँ म चाहिँ हुन्छ नि पहिला चाहिँ के हुन्थ्यो मलाई आज यो भिडियो बनाउन मन लाग्यो म बनाउँछु भनेर बनाउँथेँ मैले। अनि तर पछि के भयो भन्दाखेरि मलाई चाहिँ यो भिडियो बनाउँछु होइन कि त्यो मैले माया जुन अगाडि पाइरहेको थिएँ नि त्यो माया मैले फेरि फिर्ता कसरी पाउन सक्छु भनेर कन्टेन्ट बनाइरहेको थिएँ कि। मैले अघि भनेको कुरा यही थियो ठ्याक्कै। त्यसले मलाई के गरायो भन्दाखेरि मैले अराउन्ड 2016 को एन्डतिर गएर मैले 6 मन्थ्सको ब्रेकै लिएको थिएँ। 2016 को एन्डतिर गएर मैले अराउन्ड 6 मन्थ्सै मैले भिडियो बनाएन। किन भन्दाखेरि जुन मैले कन्टेन्ट बनाइरहेको थिएँ माया पाइरहेको थिएँ, भ्युजहरू आइरहेको थियो होइन। इट्स नट द्याट आई वाज नट गेटिङ भ्युज अर एनिथिङ, तर के भइरहेको थियो भन्दाखेरि त्यो जुन मजा आउँथ्यो नि कन्टेन्ट बनाएर त्यो हुन्छ नि हाल्नको मजा त्यो नि आउनुपर्छ कि। त्यो सेटिस्फ्याक्सन सेल्फ सेटिस्फ्याक्सन त एउटा कुरा हो नि त। कसैलाई केटी पट्याउनु सेल्फ सेटिस्फ्याक्सन होला भिडियोबाट, कसैलाई चाहिँ अरू तरिका होला। मलाई चाहिँ त्यो हुन्छ नि एउटा सेल्फ सेटिस्फ्याक्सन चाहिएको थियो, त्यो चाहिँ मैले लुज गरिरहेको थिएँ। अनि मैले के गरेँ मलाई त्यो युट्युब हेर्नै मन लागेन। मैले 6 महिना युट्युबै खोलिनँ कि। म मात्रै होइन मैले कसैको नि मैले आफ्नो च्यानल कन्टेन्ट बनाउँदै बनाइन अर्काको कन्टेन्ट पनि हेरिनँ किनभने मलाई युट्युबदेखि फ्रस्ट्रेसन आइसकेको थियो कि त्यो हुन्छ नि त्यो सेटिस्फ्याक्सन नभएको कारणले। अनि त्यसपछि चाहिँ म फेरि 6 मन्थपछि फिर्ता आएँ। म चाहिँ त्यो रिसर्च भिडियो लिएर आउँछु अब म चाहिँ आइल बी ट्रु टु माइ सेल्फ भनेर चाहिँ मैले चाहिँ कन्टेन्ट लिएर आउँछु भनेर चाहिँ लिएर आएँ कि। सो होइन ब्रो लाइक यु हिट दोज वल्स एन्ड देन यु रिइभ्यालुएट your situation होइन अनि you reapproach the same art form or the same काम in a little bit slightly different way, the way that can like satisfy your needs more than anything के। अनि मान्छेले मन पराउने मन नपराउने त आफ्नो ठाउँमा हुन्छ। इट्स अ सब्जेक्टिभ थिङ एट द एन्ड अफ द डे के। सो बट एज लङ एज यु क्रिएटिङ अ कन्टेन्ट नट टु हिट दिस वाल के हुनुपर्छ भन्दा जहिले पनि के फोकस गर्नुपर्छ भन्दाखेरि आफूलाई चाहिँ बनाउन मन लागेको कन्टेन्ट के हो भनेर याद गर्नुपर्छ कि। अब पपुलर हुनु छ मलाई आजको भोलि भाइरल हुनु छ भने नाङ्गै नाच्यो भने नि हुन्छ त्यो नि हुन्छ। ऱ्यान्डम एकदम त्यो हुन्छ नि त्यस्तै खालको कुरा हालिदिने हो भने त चल्ला। हाम्रो जर्नी नि त्यस्तै भएको छ मेरो 2 पैसाको। वी स्टार्टेड विथ 28 सब्सक्राइबर्स। इट्स बिन अ ग्राइन्ड के फर 1.5 years अहिले। तर अब चाहिँ त्योबाट पार भयो कि म के त्यो सोच्नै छोडिदिइसकेँ मैले कि होइन मलाई किन गर्नु छ पडकास्टमा चाहिँ म एकदम क्लियर हुँदै गएँ। त्यो आई अल्सो ले वाक्क लगाइदियो म धेरै बोल्दो रहेछु यार म बोल्नु कन्सियस बनाइदियो यस्तो चिजहरूले यु गो ब्याक यु रिएसेस एन्ड यु रिअप्रोच यु गो ब्याक। एक्ज्याक्टली त्यो गर्नै पर्छ किनभने यो ब्लक आउँछ के। संसारको हलिउड स्टार होस् या बलिउड वा कलिउड वा टलिउड जहाँको स्टार हो होइन युट्युबको एउटा कन्टेन्ट क्रिएटर होस् या इन्स्टाग्रामको मोडल होस् होइन काहीँ न काहीँ चाहिँ अब इन्स्टाग्राम मोडल त म होइन त्यसैले आई क्यान टु टक फर देम होइन तर एउटा लेभलको कन्टेन्टमा गएर चाहिँ जहिले पनि सबैजनाले वाल हान्छ इट्स अ ग्यारेन्टी इट्स अ टेकन इट सुड बी अ गिभन द्याट कोही न कोही एउटा न एउटा ठाउँमा ब्लक आउँछ त्यसमा आएर हाउ डु यु अप्रोच इट भन्ने तरिकाले फ्रस्ट्रेसन ल्याउनु भएन। आफूलाई चाहिँ कसरी कन्ट्रोल गर्न सक्नुपर्छ भनेर चाहिँ आफूलाई रिइभ्यालुएट चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो कमेडियन छ नि भाइ डेभ सपेल जुन गऱ्यो नि he walked away from something because that didn't give him the kind of joy. 90% of people would have taken that money, $50 million. He walked away from $50 million because as a creator, उत्यति maturity थियो उसमा कि this is not what I want to do. उसले अफ्रिका गएर बस्दियो कति वर्ष 6-7 वर्ष। म युएसमै थिएँ उसले त्यो सो स्क्रिप्ट चलाउँदाखेरि। अनि हामी चलिरहेको सिरिज किन बन्द भयो जस्तो हामीलाई पनि फिल भएको थियो। हामीले 6 महिनापछि डेभ सपेललाई बिर्स्यौँ तर उसले जब यो फेरि रिइमर्ज भएर आयो नि उसको चाहिँ अलिक लामै भयो होइन। हामीले 2-3 महिना कुरा गर्दै थियौँ उसले त 7-10 वर्षै छोडिदियो कमेडी। तर आई थिङ्क त्यो क्रिएटिभ मान्छेले चाहिँ त्यो खोज्छ एउटा त्यो गोइङ ब्याक टु द स्क्वायर वान ड्रइङ बोर्ड आफूलाई फेरि एकचोटि रिफिगर आउट गरौँ अनि फेरि अगाडि बढिरहेको होइन त। मलाई सेयर गर्न मन लागेको चाहिँ यति मात्रै हो ठ्याक्क। एकदमै राम्रो छ ब्रो एकदमै। एउटा पडकास्ट गर्नुपर्ने छ। हुन्छ भइहाल्छ नि। हस् म चाहिँ यो एफडीआई सम्बन्धी चाहिँ म हल्ला गराएको छु होइन। अब यो चेन्जहरू भयो यताउति भने यसो सल्लाह गरेर एउटा गरौँ। हुन्छ स्योर नो प्रब्लम। फाइनान्स र क्यापिटल रिलेटेड कुरामा अलिकति हुन्छ। विधान कोही छ? छ 2-3 जना हुनुहुन्छ। मलाई एउटा कुरा ठ्याक्कै सेयर गर्नु मन लाग्यो के अरे हाम्रो यहाँ रिक्वेस्ट आइरहेछ जुममा होइन तर मैले एक्सेप्ट किन गरेको छैन भने यो रियल नेमबाट आइरहेको छैन कि फेरि अस्तिको जस्तै प्रब्लम आउला भनेर मैले एक्सेप्ट गरेको छैन। त्यही भएर को सुनिरहनु भएको छ कनेक्ट गर्नु छ भने रियल नेम हानेर कनेक्ट गर्नु होइन भने फेसबुकमा लाइभ भइरहेछ त्यताबाट सुनेर फेसबुकमा पनि क्वेसन ड्रप गर्नुभयो हुन्छ ल। ओके कविन ब्रो वान्ट्स टु जोइन।
हेलो दाइ हेलो यो डिप लेभल स्टफबाट म चाहिँ हल्का लाइट स्टफ गर्न सोध्नु खोजेको के भन्दाखेरि जब हामीले नेपालमा आफ्नो पर्स्यु गर्छ नि यो पेसन रिलेटेड कामहरू पैसा आउँदैन नि त जसलाई पनि थाहा छ नि होइन हाउ मच मनी म्याटर्स यो कुरामा चाहिँ विनायक दाइ फर्स्ट भन्नु पहिला म भनौँ ए ओके मलाई पनि छ तर पैसा आउँदैन भन्ने चिज हुँदैन पैसा आउँछ पैसा आउने बाटो खोज्नुपर्छ म कान्तिपुरमा काम गर्दाखेरि एकजना क्रिएटिभ कन्सल्टेन्ट हुनुहुन्थ्यो कि उहाँले भने चाहिँ जहिले पनि याद आउँछ मलाई चाहिँ जहिले पनि ब्याकलास आउने चिज चाहिँ के हो भन्दा म चाहिँ एजुकेसन कन्सल्टेन्सीलाई को पैसा चाहिँ लिइरहेको छु एडभर्टाइज गरिरहेको छु एजुकेसन कन्सल्टेन्सीलाई भनेर हामी कहाँ छौँ भन्ने चिज पनि हेर्नु पर्यो पहिलो कुरो है त्यस्तो मैले हाल्ने खालको कन्टेन्ट नर्मल्ली ब्रान्डहरूले प्रमोट गर्न खोज्दैन पोलिटिकल स्ट्यान्ड कुनै ब्रान्डलाई पनि लिनु छैन होइन त्यो चिजलाई हेर्नु पर्यो फर्स्ट अफ अल अनि त्यसपछि प्यासनको कुरामा प्यासनबाट पैसा वे खोज्नुपर्छ क्या देयर विल अलवेज बी अ वे दाइको प्यासन पनि कफी मेकिङै थियो होला डेफिनेटली भन्नुहुन्छ दाइले डिफ्रेन्ट ठाउँहरूमा गएको बेलामा कफीबाट उहाँले खोज्नु सपोज लेट्स से तपाईँको प्यासन के हो मलाई कन्टेन्ट क्रिएट गर्न मन थियो म कन्टेन्ट क्रिएट गरेर अहिले पैसा कमाइरहेको छु तपाईँ सुरु गर्दाखेरि नै त युल नेभर अर्न मनी 3-4 वर्ष 1-2 वर्ष नै कमाउनु न पैसा तर जब तपाईँ गर्दै जानुहुन्छ दाइले अगाडि भन्नुभयो नि आफ्नो काम गर्दै जाऊ पिपुल विल नोटिस त्यसबाट नै युल स्टार्ट अर्निङ मनी के मलाई चाहिँ त्यो जस्तो लाग्छ आशिष दाइ मैले 2000 मा 2000 मा आजभन्दा 20 वर्ष अगाडि मसँग यही छ सिडीहरू म देखाइदिन्छु अर्को नेक्स्ट टाइममा कसले मलाई सिडी नै हाल भनेको छ अर्काको मसँग साउन्ड कार्ड पनि पुग्दैन थियो कि त्यो सफ्टवेयर चलाउनलाई साउन्ड कार्डको क्यापासिटी साथीको मागेर लगेर 6वटा गीत रेकर्ड गरेर केटिएम रक्स भन्ने एउटा प्लेटफर्म थियो त्यो जमानामा उमेश श्रेष्ठले चलाउनुहुन्थ्यो होइन यार हाल्दैन यार अहिले जस्तो सजिलो छ अब त्यो प्यासनको कुरा गर्दाखेरि चाहिँ नि मैले त्यो स्टोरी किन भनेको भने त्यतिखेर पनि मैले म्युजिकको त्यो कुरा गर्दाखेरि न मलाई राम्रो गीत गाउन नै आउने फेरि होइन त्यही पनि मलाई एल्बम निकाल्नु थियो क्या भाइ कि अब लाइफमा होइन तर गरी छोडेँ मैले त्यो काम है अब विनायकले भनेको जस्तै कुनै पनि स्टार्टअप होस् या एउटा आफूले पर्सनली पनि स्टार्ट गर्यो भने पनि 3 वर्ष त्यो आइडियालाई भ्यालिडेट गर्नै लाग्छ क्या अनि त्यो समयसम्म चाहिँ अब पैसा आएन भनेर तिमीले छोड्यौ भने चाहिँ त्यसले कहिले त्यो टोटल त्यसको फ्रुइसनै हुन पाएन होइन अब त्यो 3 वर्ष एउटा टाइम लाइन हो एउटा स्ट्याटिस्टिकले देखाएको भनौँ न सो म चाहिँ के बिलिभ गर्छु भने जस्तो रेडमर्ड 1 मात्रै हुँदाखेरि थाप्थलीमा हुँदा मेरो त्यो प्यासन प्रोजेक्ट त्यस्तो केही थिएन म दाल भात खानलाई गरेँ अब म एकदम सादा भाषामा भन्छु म होइन मैले लोन लिएर घरबाट ड्याडी मम्मीलाई भनेर पैसा लिएर दाल भात खानलाई गरेको एउटा टाइमपछि एटलिस्ट एउटा इन्कम आउन थाल्यो मैले 4-5 जनालाई सपोर्ट गरेँ तर बिकज अफ द्याट कन्सिस्टेन्ट वर्क आई पुट अपर्च्युनिटिज आफै आयो के भाइ के कवि रक स्टार्टमा मैले कुनै केही एक्स्ट्रा अर्डिनरी केही गरेकै होइन कि इट्स जस्ट द्याट एउटा इमेल आइपुग्यो कि मेरो उसमा के त्यो म चाहिँ के विश्वास गर्छु भने म अलिकति अध्यात्मतिर पनि अलिकति अब उमेरले अलिक ढल्किन थालिसकेँ होइन यो म बुझ्दै आउँदाखेरि चाहिँ त्यो धेरै त्यो चिन्ता गर्यो भने चाहिँ रिजल्टको झन् त्यो त्यसको वितृष्णा हुँदो रहेछ र झन् रुमलिँदो रहेछ मान्छे काम एकाग्र भएर गरिराख होइन हतोत्साहित नभइकन गरिराख यो अपर्च्युनिटिजहरू मनी मेकिङ अपर्च्युनिटिजहरू आफै आउँछ तर एटलिस्ट इफ युआर नट अवेयर भाइले भने जस्तै अब म एटलिस्ट कन्सल्टेन्सीले भयो भने उसलाई चाहिँ स्पोन्सरसिप गर्न आयो नि त होइन त्यो आफै आउँछ कि त्यो अटेन्सन आफूतिर आफै आउँछ काम गरिरहेछ कसै न कसैले कतै न कतैबाट द युनिभर्स विल कनेक्ट यु टु मनी भाइ एज इफ यु पुट इन द हार्ड वर्क यु बिन अनेस्ट यु बिन हार्ड वर्किङ एन्ड युआर पुटिङ द एफर्ट अब सबै ठाउँमा त्यो नहुन नि सक्ला फेरि अब मैले यो भने होइन मैले पनि 10 वर्ष अरू चिजमा मेहनत गरेको छु मैले इबे स्टोर खोलिन कि मलमा उभिन कि म 8-8 घन्टा 9-9 घन्टा म सेल्स जब गरेँ त्यसले मलाई कहीँ पनि पुऱ्याएन अलिअलि खाएँ पिएँ बसेँ अमेरिका घुमेँ यो अल दोज द्याट सो अल दिस थिङ्स विल एड अप होइन काम गरिराख अहिले तिमीलाई थाहा छ तिम्रो प्यासन के हो एक्ज्याक्टली पिन पोइन्ट गर्दा अहिले एक्ज्याक्टली थाहा छ नि मलाई 38 years my passion is to inspire people अहिले बल्ल मलाई थाहा भयो रियलमा go on that journey and अहिले नै त्यो कम्प्लिटली फिगर आउट हुनुपर्छ भन्ने छैन होइन किप गोइङ काहीँ न काहीँ कतै न कतैबाट
श्री पशुपतिनाथले तिमीलाई कतै न कतैबाट कृपा गर्नुहुन्छ मेहनत गर्ने मान्छेलाई, त्यति चाहिँ ग्यारेन्टी हो। दाइ यो भर्खरै पर्सिस्टेन्सको कुरा आएको थियो नि, हजुर भर्खरै पर्सिस्टेन्सको कुरा आएको थियो नि। अब हजुरहरूले त धेरै मान्छेहरूसँग कनेक्ट पनि हुनुभएको छैन। यो पर्सिस्टेन्स भनेको साइकोलोजिकली इनबिल्ट हुन्छ कि बिल्डअप गर्ने होला जस्तो लाग्छ मलाई, किनकि 3 वर्ष भन्नुहुन्छ नि हजुर सधैँ यो स्ट्याट्सले के भन्छ भन्दाखेरि 3 वर्षसम्म चाहिँ कुनै पनि स्टार्टअप फेल हुन्छ कि अब सफल हुन्छ भन्ने कुरा त्यो स्योर हुँदैन, किनकि 3 वर्षसम्म सर्भाइभल फेजमै हुन्छ भन्नुहुन्छ नि। अनि यो स्टार्टअपको 3 वर्ष कि हाउ द फिगर आउट के सबै कुराको हाउसहरू फिगर आउट गर्नलाई एउटा त्यो फाउन्डर कि त अर्ली टिममा चाहिँ एउटा त्यो पर्सिस्टेन्स हुनुपर्छ नि त, पेसेन्स हुनु पर्यो, किनकि इन्कम त्यो भने अनुसारको आइरहेको हुँदैन। अनि त्यसपछि म र विधान पनि यो जर्नीमा अलरेडी छौँ होइन। अनि यो जुन पर्सिस्टेन्सको कुरा हुन्छ नि हामीलाई पनि धेरैले विधान र मलाई पनि भनिरहेको हुन्छ क्या। अनि हाउ आर यु गाइज स्टिल स्टेइङ देयर एन्ड डुइङ थिङ्स वाट युआर डुइङ भनेर भनिरहेको हुन्छन् क्या तिमीहरूले क्या। अनि त्यसको एन्सर चाहिँ हुँदैन क्या मसँग, किनभने मलाई किन गर्न मन छ, किनभने मलाई गर्न मन छ त्यही भएर म गरिरहेको छु भन्छु क्या। तर जुन यो पर्सिस्टेन्स चाहिँ कहाँबाट आउँछ होला क्या, किनकि उनीहरूले रिलेट नगरेको हो कि त्यो मान्छेहरूले। अब मलाई अब खै मलाई तिमीलाई पनि त हुन्छ होला नि त्यस्तो कुरामा भनिदिनु मन लाग्छ, तर के हुन्छ होला जस्तो लाग्छ मलाई क्या। म यसमा के भन्छु भने अब जुन दिन तिमीलाई यो कामले खुसी दिँदैन नि त्यसको चाहिँ छोड्ने हो क्या। when you become disappointed, sad, it starts to become a cause of your भनौँ न heartache and headache भने चाहिँ then it's probably time to move on हैन। not all ideas work, not all ideas will find success। मेरो पनि मैले भनिहालेँ, अब मैले यही सेयर गर्दाखेरि रेडमोडबाट पनि म बिस्तारै साइड स्टेप लिइसकेको छु, कति अप्स एन्ड डाउन्स भएर तिमीलाई थाहा छ यो कुरा हैन। सो म चाहिँ त्यही भन्छु, if it is giving you some sort of a motivation from deep within, which is मलाई यो काम गर्दाखेरि केही सेटिस्फ्याक्सन चाहिँ छ हैन। मलाई के त अब अघि न भाइले पैसाको कुरा कनेक्ट गर्यो, अब म आम इन अ डिफरेन्ट प्लेस, यु गाइज आर यङ, तिमीहरूको जीवनै बाँकी छ, परिवार आउन बाँकी छ, कति चिज आउन बाँकी छ हैन। अब म चाहिँ आई केम टु दिस जर्नी इन अ डिफरेन्ट वे, विच इज सायद म त्यो जर्नीबाट पार भएर केही आफ्नो इन्कम सिक्योर गरेर त्यो सिक्युरिटी भएरै आएको हो। त्यही भएर मलाई अहिले पर्सिस्टेन्सको इस्यु छैन होला हैन, म गरिरहन्छु केही छैन। तर अब यङ मान्छेलाई त यस हैन, घरबाट कराउला, के गरिरहेछस्, टाइम वेस्ट गरिरहेछस्, अब सम हाउ हैन यसलाई चाहिँ मोनिटाइज हाम्रो, किनभने समाजले पनि के सोध्छ, बाबु पैसा कसरी कमाउँछ सोध्छ, आर यु ह्याप्पी अर नट चाहिँ सोध्दैन फेरि हैन। त्यो मेजरमेन्ट अफ तिम्रो कामको सक्सेसको मेट्रिक्स सधैँ मनी मात्रै भइदियो भने चाहिँ अब त्यो त्यही नै हो, सबै समाजले त्यसमै दाँच दिन्छ लगेर, पैसा कति कमाइरहेछस्। यस जरुरी छ, किनभने खाना लाउन बस्न पैसा चाहिन्छ हैन। तर अर्को एउटा मेट्रिक्स त्यो पनि हुनुपर्छ कि बाबु भाइ छोरा छोरी त के गरिरहेछस् त्यसमा खुसी छस् कि छैनस् हैन। आर यु मोटिभेटेड टु डु व्हाट यु आर डुइङ। यु माइट बी इन अ जब वेयर यु आर गेटिङ पेड मेबी 40,000 50,000 रुपिज अ मन्थ, बट यु फिल फकिङ मिजरेबल सिटिङ देयर। मलाई भएको छ, सो आई नो म 2-2.5 वर्ष बन्धक भएको जस्तो पनि फिल भएको छ मलाई, किनभने पे राम्रो थियो त्यो जबको। कहाँबाट पाउनु, म नेपाली एउटा विद्यार्थीले त्यस्तो खालको जब भन्ने त्यो एउटा त्यो सोचले चाहिँ मलाई त्यो मन परे नि नमन परे नि म त्यहाँ 1.5 वर्ष त्यो अरूलाई ह्याप्पी बनाउनलाई म त्यहाँ बसिराखेँ। सो म चाहिँ अहिले चाहिँ त्यसरी हेर्छु भाइ। अब अहिले यो कुरा गर्दाखेरि आई नो मैले भन्नु र तिम्रो दुईजनाको एज ग्रुप उस्तै छ हैन, त्यो कन्टेक्स्ट फरक हुन्छ। म यति भन्छु, जब यो स्टोरी अहिले हामीले भनिरहेको स्टोरी चाहिँ अहिले हामीले गरिरहेको बिल्ड गरिरहेको स्टोरी चाहिँ 2 years 3 years डाउन द लाइनसम्म पनि कहीँ गएर मोनिटाइज हुन सकेको छैन भने चाहिँ इट्स टाइम टु टेक इट बिहाइन्ड द बार्न एन्ड सुट इट हैन, किल दिस आइडिया। बट मैले चाहिँ केही चिजमा चाहिँ एटलिस्ट एक्स अमाउन्ट अफ एफर्ट चाहिँ चाहिन्छ टु टेक इट टु अ सर्टन लेभल। विनायककै युट्युबको जर्नीको कुरा गर्दाखेरि म आई वाज अ सब्सक्राइबर समवेयर अराउन्ड 40,000 को रेन्जमा हुँदा होला, मैले अहिले आज हेर्दाखेरि 80K पुगिसकेको छ हैन, 80K प्लस भइसकेको छ। त्यो हार्ड एउटा लङ जर्नी हो हैन। अब मेबी यो च्यानल होइन अर्को कुनै च्यानलले विनायकलाई झन् अर्को लेभलमा पुऱ्याउला, मुभीमा गयो भर्टिकल्सहरू पनि खुल्दै जान्छ योबाट, अनुभव पर्नु न। यो ड्राइभको कुरा आउँदाखेरि चाहिँ यही हो क्या, मैले यो ड्राइभ कहाँबाट आउँछ भन्दाखेरि जे एक्सप्लेन गर्छु नि अरूले त रिलेट गर्न सकिरहेको हुँदैन क्या। अनि त्यसपछि अनि मलाई एक्सप्लेनै गर्न आइदिँदैन क्या, त्यस्तो हुन्छ कि मलाई चाहिँ। गो ब्याक टु द सेन्टर के, गो ब्याक टु द सेन्टर। मलाई के हुन्छ यार किन गरिरहेको यो युट्युब सुबलाएर घर बसेर भात खाए हुन्छ क्या, मैले केही प्रब्लम छैन मलाई, आई क्यान डु अदर थिङ्स अल्सो हैन। तर
आई किप रिमाइन्डिङ माइसेल्फ कि मैले यो किन सुरु गरेको, किन मैले यो जर्नीमा जाने डिसिजन लिएँ। अब त्यो फेरि आफूलाई बिर्स्यो भने सम्झाइरहनु पर्दो रहेछ। होइन मैले त आफूले त आत्मसात गरिसकेको छु। अब जब एक्सप्लेन गर्नुपर्ने हुन्छ नि त्यो अरूले चाहिँ रिलेट गरिदिँदैन क्या, भन्नाले यसले के भनिरहेछ मेरो त टाउको माथिबाट गइरहेछ खालको फिलिङ आउँछ क्या उनीहरूलाई चाहिँ क्या। उनीहरूको एक्सप्रेसन हेरेर थाहा पाउँछ यसले मैले भनेको केही बुझेन ल भयो चिया खाएर अब बाई बाई भनेर हिँड्नु जस्तो हुन्छ। हुन्छ मलाई चाहिँ के लाग्छ भन्दा यो कुरामा चाहिँ मैले मेरो फिल्डमा पर्सिस्टेन्स जसरी डिफाइन गर्छु, जसरी एक्सप्लेन गर्छु, द्याट मे नट बी द सेम तपाईँको फिल्डमा के। त्यही भएर त्यो डिफरेन्सले गर्दाखेरि चाहिँ बुझिरहेको हुँदैन। अब आइरहेको हुन्छ ड्राइभ भन्ने चिज छ, गरिरहेको छ यो मान्छेले वाला चिज हो। म चाहिँ नर्मल्ली सोध्दिनँ पर्सिस्टेन्स कसरी आउँछ, यताउता आउँछ, उसलाई मन लागिरहेछ गरिरहेछ, त्यो हो। ल ठिकै छ। एक किसिमले मेरो भिजनलाई नै फलो गरिरहेको भाइहरूले। एक दिन 8 जनालाई टिममा बोलाएर कुरा गर्यो हामीले भिजनको। त्यो भिजन मैले चाहिँ कसरी देखेको छु भने मलाई थाहा छ कि त्यो सुरु गर्दैखेरि कि दिस इज अ लङ जर्नी, इट विल टेक सम टाइम है, पेसेन्ट हुनुपर्छ भन्ने। त्यो म तिमीहरूमा पास अन गर्न खोज्छु, विच इज बिल्ड द्याट रेजिस्टेन्स। मैले पनि फर्स्ट 3 इयर्स रेडमन्डमा स्यालेरी लिएको चाहिँ मैले भनिरहन्थेँ नि कसरी चल्थ्यो। मेरो 3टै को फाउन्डर्सहरूले हामीले स्यालेरी लिएको थिएन। कसैको बुवा आउनुभयो, कसैको केही समस्या आयो घरमा भने त्यो रिजर्भ फन्डबाटै आफू एकअर्कामा हामी जसो तसो गरेर चल्यौँ 2-3 वर्ष। अनि त्यसपछि बिस्तारै बिस्तारै सिचुएसन चेन्ज हुँदै गयो। देन एउटा सिइओको स्यालेरी पाएँ। सबैको आफ्नो एउटा गन्तव्य, डेस्टिनेसन, ठाउँ, काम गर्ने वातावरण बन्दै सेट हुँदै गयो। सो मैले देखेको स्टार्टअप जर्नीमा चाहिँ के हो भने फर्स्ट 3 to 5 इयर्समा चाहिँ त्यो त्यति क्लियर हुँदैन। 3 इयर्स मिनिमम भन्छु म, सम मे एक्सटेन्ड अप टु 5 इयर्स। यु आर ट्राइङ टु फिगर मोस्ट अफ इट आउट while you're going through this journey. है त कति समय भयो दिदी? अब एकजना हामीसँग कनेक्ट हुन चाहनुहुन्छ दाइ, गरिमा भन्ने चाहिँ चिहान जानुपर्छ अब। हुन्छ, एकजना गरिमा भन्ने चाहिँ कनेक्ट हुने भन्दै हुन्छ। विधान कनेक्ट गर त। Okay, hello, Ashish Dai. Hello, everyone. म चाहिँ मेरो 2 पैसाको पडकास्टहरू चाहिँ एकदम धेरै सुन्दै आइरहेको छु अनि आई रियली एडमायर योर वर्क। अनि वाइ सो अफेन्डेडको भिडियोहरू पनि अलमोस्ट सबै हेरिरहेको हुन्छु। सो आई एम सो ग्ल्याड द्याट आई एम बिङ एबल टु टक टु यु राइट नाउ। अनि मलाई चाहिँ के क्वेसन सोध्नु थियो भने मैले चाहिँ कस्तो फिल गरिरहेको छु भन्दाखेरि आजकल कति धेरै कन्ट्रोभर्सियल इस्युहरू आउँदाखेरि चाहिँ मान्छेहरू देयर इज अ ग्रुप अफ पिपल जसले चाहिँ एउटा कुरामा बिलिभ गर्छ र त्यो ग्रुपलाई फलो गर्ने चाहिँ एकदम धेरै मान्छेहरू हुन्छ जसले चाहिँ आफ्नो रिसर्च नगरिकन त्यही ग्रुपलाई नै फलो गरिरहेको हुन्छ। अनि त्यस्तो हुँदाखेरि कतिपय केसमा चाहिँ त्यो दोज ग्रुप अफ पिपल मे नट बी राइट इभन दो दे आर द मेजोरिटी अफ पिपल। अनि त्यस्तो बेलामा कुनै कन्टेन्ट प्रड्युस गर्नु पर्दा तपाईँहरूलाई इफ यु आर नट agreeing what the group of people is saying and if your opinion is different to theirs, तपाईहरुलाई चाहिँ त्यो त्यस्तो खालको कन्टेन्ट पब्लिश गर्दाखेरि do you hesitate or किनभने कस्तो एकजना if few people start saying things about you and your content, there will be a lot of people हुन्छ नि, a lot of people coming and commenting on your post saying okay यस्तो हैन भने सबैजनाले एकैचोटी विरोध गर्न थाले जस्तो हुन्छ। सो त्यस्तो बेलामा चाहिँ त्यस्तो कन्टेन्ट पब्लिश गर्नु पर्दाखेरि चाहिँ have you hesitated अनि how do you deal with it? म आन्सर गरौँ यो दाइ? स्योर। एमसीसी को कुरा जब आएको थियो नि दाइ, त्यतिखेर मैले यही कुरा फेस गरे हो के, ठ्याक्कै यही कुरा मैले कुरा गरे। दुईटै हाफमा बाँडिएको थियो नि त, अलमोस्ट 50-50 एमसीसी हुँदैन एमसीसी हुन्छ वाला, दुईटा छुट्टा छुट्टै थियो। अनि त्यतिखेर मैले चाहिँ यो चिजलाई कसरी ट्याकल गरेँ भन्दा तपाईँले भन्नुभयो नि एउटा लार्ज मासलाई मान्छेले फलो गरिरहेछ, आफ्नो रिसर्च नगरिकन उनीहरूको बोली बोलिदिरहेछ हो। त्यस्तो टाइममा के गर्न सकिन्छ भन्दा त्यो इस्युको बारेमा कतिवटा पर्सपेक्टिभ छ, त्यो पर्सपेक्टिभमा सबै फ्याक्टहरू तपाईँले दिन सक्नुहुन्छ। मैले चाहिँ त्यो गरे हो। मैले के गरेँ भन्दा एमसीसी नराम्रो किन हुन सक्छ र राम्रो पनि किन हुन सक्छ भन्ने दुईटै चिज दिएको छु भिडियोमा। अनि इन्ट्रेस्टिङली के भइदियो भन्दा एमसीसी को भिडियो, मेरो भिडियो हेर्नेले चाहिँ जसले सपोर्ट गरिरहेछ उसले चाहिँ मैले सपोर्ट गरे जस्तो लाग्दो रहेछ, अनि जसले चाहिँ सपोर्ट गरिरहेको छैन उसले चाहिँ मैले विरोध गरिरहेको जस्तो लाग्दो रहेछ के। आइएम सेटिस्फाइङ द बोथ एन्ड्स। तर त्यहाँ एउटा क्लियर लाइन चाहिँ के छ भन्दा म त्यहाँ फ्याक्ट प्रेजेन्ट गरिरहेको छु कि केही फिक्सन छैन, नथिङ इज मेड अप, स्प्रेड अफ फ्याक्ट्स, त्यति हो। मैले
जस्तो गरिमाले भन्नुभएको त्यो त्यो फिल हुने ब्यारियर जुन छ त्यो त डेफिनेटली हुन्छ। यति कुरा मैले भोगेको छु यहाँ 10 वर्ष काम गर्दाखेरि कि अब मैले खुलेर मुख खोलेर बोल्दिएँ भने त कति चिजहरू आई वान्ट से, बिकज त्यो चिजले चाहिँ भोलि मभन्दा यङ्गर जेनेरेसनलाई हेल्प हुन्छ भन्ने मेरो सोच हो। तर त्यही पनि अब मैले यहाँ स्टार्ट गर्दा नि मैले आइटी विधेयक यो सबै कुराले मैले आफूलाई चाहिँ एउटा सर्टन दायरा चाहिँ म सेट गर्छु होइन, कुन चिजलाई टच गर्ने नगर्ने त्यस्तो किसिमको कुरा चाहिँ म आफूलाई फिल्टर चाहिँ गर्छु। मेबी आई डोन्ट वान्ट टु, हिजो आयुषलाई डिफेन्ड गरिरहेको थिएँ म, मेरो पछाडि यति मान्छे लागे, म जन्मेदेखि हुर्किएको सबै नेवारी कम्युनिटीसँग होइन, सो मलाई त्यो अफेन्सिभ लागेको थिएन उसको क्रिएटिभिटीको एउटा इक्जाम्पल। त्यहाँ म त्यति बोल्न गएको थिएँ तर मेरो पछाडि यति अरिङ्गाल लाग्यो कि अब त्यहाँ छिरेर फेरि आफूलाई डिफेन्ड गर्नलाई लेखिसकेको कमेन्ट मैले डिलिट गरिदिएँ, यो बेकारको ऊ हो भनेर। सो इन सम वेज इफ यु फिल स्ट्रङ अबाउट द्याट मेसेज, जस्तो मैले एफडिआईको कुरामा मैले एकदम भोकल भएर बोलेँ किनभने यसले भोलिको जेनेरेसनलाई, मैले यो बिजनेस स्पेसिफिक टपिक थियो, अब धेरैलाई त्यसको कुरा थाहा थिएन, तर मलाई थाहा थियो कि यसले कस्तो ढोका बन्द गरिदियो भनेर, किनभने मेरो ढोका नि बन्द भयो, मलाई नि छिर्न दिएन। र यो यसरी एफडिआईको के कुरा गर्नु भएको थियो अलिकति कन्टेक्स्ट पनि दिनु न। एफडिआईको चाहिँ के थियो भने नेपालमा ल बन्दाखेरि चाहिँ कसरी बन्दो रहेछ भने म गगन दाईको एउटा कार्यक्रममा पनि पुगेको थिएँ, गगन थापा हाम्रो मेम्बर अफ पार्लियामेन्ट, उहाँलाई यो सोध्छु भनेरै गएको थिएँ, उहाँले एड्रेस गरिदिनु भयो। तर कसरी आयो ल भने म एउटा बिजनेस डिलमा काम गरिरहेको छु अलमोस्ट फर अ इयर। इमेजिन तपाईँको त्यो प्रोसेस यति ब्युरोक्रेटिक हर्डल्सको थ्रुबाट जानुपर्छ कि बाई द टाइम आई गट अप्रुभल इट वाज अलमोस्ट अ इयर एन्ड हाफ टाइम लाइन। मेरो बोर्ड मिटिङबाट निक्लिनु पर्यो, त्यसपछि त्यसलाई हामीले सेटिस्फाई गर्नु पर्यो, ट्रेन्चेसमा क्रिएट गर्ने अनेक थरी यो टेक्निकलिटी हर्डल गरेर मार्च समथिङ यो गएको 2019 को मार्चमा चाहिँ अप्रुभल मैले पाएँ, स्वीकृति मसँग अहिले पनि छ अफिसमा होइन। त्यो पाएको 7 दिनपछि चाहिँ 115वटा कतिवटा नयाँ कानुन एकैचोटि आइदियो भर। त्यसमा अब फाइनेन्सियल कानुन पनि आयो, के आयो थाहा छैन होइन। अनि मेम्बर अफ हाम्रो पार्लियामेन्टहरूले कसरी ल रिभ्यू गर्छन् कि गर्दैनन् भन्ने कुरा कन्टेक्स्टमा चाहिँ गर्दैनन् भन्ने कुरामा चाहिँ म विश्वस्त भएँ त्यो दिन, किनभने हाम्रो यहाँको कानुन कसरी काम गर्दो रहेछ। मैले अप्रुभल पाएको 7 गते इन्भेस्टमेन्ट समिट भयो 14 गते, अब हुँदैन बाबु भनिदिन्छ डिपार्टमेन्ट अफ इन्डस्ट्रिजले होइन। अब हाम्रो ऱ्यान्डम नेपालीलाई यहाँ ल्याउनु पर्ने कि कानुनले त त्यो डेट अनुसार त अलरेडी पुरानो कानुनले लागू हुनुपर्ने हो। तर मलाई त्यसले यस्तो फ्रस्ट्रेसन फिल गरायो कि मेरो 1.5 वर्षको मेहनत मेरो ड्रिम स्याटर गरिदियो। र म यो विषयमा बोल्छु भन्दा मेरो कम्पनीको इन्भेस्टर उसले समेत आर्टिकल लेखेर पठाएको छ काठमाडौँ पोस्टमा, मैले अस्ति सेयर गरेको थिएँ वेबिनारमा। त्यसले क्रिएट गरेको एउटा फ्रस्ट्रेसन र जुन स्टार्टअप इकोसिस्टमको विषयमा हामी कुरा गर्छौँ यहाँ नेपालमा, त्यसको चाहिँ एउटा ठुलो एउटा क्यापिटलको सोर्सलाई चाहिँ ढोका बन्द गरिदियो। अनि मैले ल मेकर्सलाई एउटा जब पोज गर्न पाएँ यो क्वेसन गएर मैले गर्दाखेरि चाहिँ अब गगन दाईले मलाई भन्नुभएको कुरा चाहिँ के थियो भने अब 3 दिन अगाडि आयो अरे यहाँ हेर 150 कि 15वटा चिज पढ्नु पर्ने छ। दाईको पनि वरिपरि ल मेकर्सले के गर्छ, एटलिस्ट गगन दाईको त्यति होला, अरूले त गर्छन् कि गर्दैनन् नि थाहा छैन मलाई। उहाँले चाहिँ आफ्नो इन्टर्न्सहरूलाई आफ्नो टिमलाई चाहिँ गिभ मी फिडब्याक होइन, अब केमा के छ सबैको सबै पढेर त साध्य हुँदैन, फेरि टाइमलाइन त्यति दिएको छैन। सो वी साइन्ड इट ब्लाइन्डली भन्नुभयो कि उहाँले कि, तर त्यसले एफेक्ट कसरी भयो हामी जस्तो एन्टरप्रेन्योर्सहरूलाई भयो। सो यो विषयमा बोल्न आउँदाखेरि चाहिँ मैले चाहिँ त्यो तपाईँले भनेको जस्तो त्यो चाहिँ आई वेन्ट ओभर द्याट लाइन के मैले चाहिँ अब यो बोल्नुपर्छ, मेरो जिम्मेवारी हो, मैले यो कुरा चाहिँ गर्नुपर्छ। इभन दो यु नो टेक्निकली यो फिल्डमा काम गर्ने मान्छेको अरू ओपिनियनहरू होला होइन, तर म एज अ स्टार्टअप मेरो भोगाइ मेरो एक्सपिरियन्स हो त्यो, मैले त्यो सेयर गरेँ। सो इफ यु वान्ट टु से समथिङ टु द वर्ल्ड एन्ड यु फिल द्याट त्यो एउटा कौतुकता त्यो मलाई हुन्छ, मलाई आफूलाई कि त्यो आत्माबाट आउँछ कि यो म भन्नुपर्छ, यो कुरा मैले गर्नु। म पब्लिक फोरममा पनि जाँदाखेरि बोल्छु। म चाहिँ पहिला चाहिँ धेरै रियल लाइफ इभेन्ट्सहरूमा बेसी गरे भएर चाहिँ आई फिल कम्फर्टेबल इन द्याट, यसमा युज टु हुँदैछु। बिस्तारै बिस्तारै गर्नुपर्छ। अब त्यो लाइन अफ थट जुन तपाईँले भन्नुभयो एउटा मासले फलो गरिरहेको थट एउटा होला होइन, तपाईँको पनि त भोइस त छ नि त होइन, चाहे त्यो गलत या सही होस्, तपाईँको पनि आफ्नो ओपिनियन राख्न पर्ने ठाउँ। खालि यति हो कि हामीले यहाँ भाषा चाहिँ अब एकदम विचार गर्नुपर्ने छ होइन, व्यङ्ग्य कट्याक त अलिकति चाहिँ कम गरेकै राम्रो हो अहिलेको परिस्थितिमा। तर देयर इज स्पेस फर योर ओपिनियन एज वेल। र हामीले अघि नै त्यत्रो 1 घन्टामा कुरा गऱ्यौँ कि अब हालिदिनुहोस्, कन्टेन्ट हालिदिनुहोस्, बाँकी leave it to the universe, and as you grow you will learn to deal with these things. I think गरिमाको कुरालाई यही नै टुङ्गाउ। एउटा क्वेसन आएको छ दाइ फेसबुकमा,
यो चाहिँ विनायक ब्रोलाई सिधै क्वेसन चाहिँ अपूर्व क्षितिज सिंहजीको फ्रिल्यान्सिङ गर्दा मन्थली फाइनेन्शियल फ्लक्चुएसन्सलाई कसरी मेन्टेन गर्ने गरेछ अरे? मेरो धेरै खर्च हुँदैन, म फ्यामिलीसँग बस्छु। अनि एउटा हाम्रो स्टेडी इन्कम चाहिँ के छ भन्दा हाम्रो भोइस अफ अफेन्डेडबाट चाहिँ स्टेडी इन्कम छ कि, त्यसले गर्दाखेरि चाहिँ म्यानेज हुन्छ। मेरो बानी चाहिँ के छ भन्दा म चुरोट रक्सी खान्न, मलाई जानु पर्दैन, म एलओडी गएको छु 2 चोटि 15 मिनट बसेर आएँ, त्यो खालको क्यारेक्टर हो मेरो। के भन्छ फजुल खर्च चाहिँ हुँदैन, त्यसले गर्दाखेरि चाहिँ मलाई 6-7 हजार मन्थलीले नै मजाले पुगिरहेको हुन्छ, त्यो मजा इजिली म्यानेज हुन्छ। त्यसरी नै हो, स्टेडी इन्कम चाहिँ एउटा छ हाम्रो, त्यही हो। फ्रिल्यान्सिङ गरेको छैन अपूर्व है, बट अहिले चाहिँ आइएम एट एज 38, अहिले म फ्रिल्यान्सर जस्तो भएको छु। अहिले मेरो जागिर छैन, इन्कम छैन है। आई वुड इमेजिन लाइक डाइभर्सिफाई इफ यु क्यान होइन। मेबी तिमीले अलरेडी फाइनेन्सियल काम, अब तिम्रो ब्याकग्राउन्ड थाहा भएर मैले भने कि फाइनेन्सियल काम एउटा पाटो होला, अर्को उता टिचिङ होला होइन, कोचिङ मेन्टरसिप होला, अरूबाट पनि डाइभर्सिफाई गरेर चाहिँ त्यो एउटा मल्टिपल रेभेन्यू स्ट्रिम्स क्रिएट गर्न सकिन्छ, rather than depend on one stream. We create multiple streams so that कहिले यता घट्दा अर्कोको ग्राफले कभर गरिदिन सक्छ। जस्ट एउटा स्योर। तपाईले शेयर मार्केटमा इन्भेस्ट गर्नु भएको छ कि छैन? नेभर। हैन, किन नबुझेर हो कि तपाईले होस् भयो भने? त्यहाँ हो, एक नबुझेर हो। मेरो इनफ्याक्ट मेरो एउटा नेचर चाहिँ कस्तो छ भने जुन कुरा मलाई चाहिँ मलाई त आफ्नो कम्पनी आइपिओ लिएर जानु थियो भाइ, मेरो कुरा किन अर्काको सेयर किन्ने म हैन। त्यो फेरि कस्तो मेट्रिक्स हो भने म पोकर खेल्ने मान्छे हो, म $200 लिएर गएर 1500 लिएर निक्लिने मान्छे हो म, फेरि दिमाग लगाएपछि। त्यो त्यस्तो इन्कमहरू चाहिँ मलाई मन पर्दैन इन सम वे, किनभने म त्यहीसँग लगेर जोड्छु कि यु हेभ योर गुड डेज इन पोकर एन्ड यु हेभ योर ब्याड डेज इन पोकर हैन। अब त्यो if you can't be consistent about your decision making, your process, यो एकदम टेक्निकल छ। यो मैले नबुझेर हो, एक तिमीले भने जस्तै बुझ्दिन म, मेरो पाला पर्दैन यो। अर्को कुरो जुन चिजमा म जान्दिनँ, म त्यसमा पैसा इभन द मोनेटरी गेन गरे पनि म जान्न म त्यहाँ। मेरो एकजना मेरो आफ्नै रिलेटिभ हुनुहुन्छ, हु आई कन्सिडर वान अफ द मोस्ट प्रोलिफिक माइन्ड्स इन दिस भनौँ ल। उहाँको काम गराएको ढाँचा जब मैले देखेँ नि रिगार्डिङ चाहिँ, मैले भने कि मेरो यो औकातै छैन कि यो गर्ने कि। उहाँको ग्राफ, त्यो मेट्रिक्स, त्यस्तो पढ्ने भएर त म डक्टर भइसक्थेँ होइन। उहाँले जस्ट टु बी अ इन्भेस्टर इन द, उहाँको एउटा सर्टन अमाउन्ट अफ मनी छ जुन चाहिँ उहाँले त्यो सर्कुलेट र पेमेन्टमा लगाइरहनुहुन्छ, र हाउ ही म्यानेजेस आई सिन द्याट अलमोस्ट मेरो रिलेटिभै भएर क्लोज प्रोक्सिमिटीबाट त्यो लेभलको एफोर्ट र काम नहाल्ने हो भने चाहिँ नगए हुन्छ भन्ने मैले बुझेँ कि। मात्र पैसा कमाउँदो रहेछ कि त्यो लेभलको इनडेप्थ स्टडी त्यो विषयमा उहाँले कता कहाँ फोटो कपी गरेर ल्याएर पढिरहने मान्छे कि। अब मेरो नेटवर्क छैन, यो मेरो काम होइन, मैले बुझिहालेँ। मेरो फादर मैले चाहिँ के अरे क्लास 10 हुँदादेखि नै इन्भेस्ट गर्न थाले हो, कमाउँदादेखि नै शेयर मार्केटमा मैले चाहिँ लर्निङ टुल चाहिँ फेरि बवाल हो। यो फेरि पैसाको इन्भेस्ट गर्ने रिटर्न अन इन्भेस्टमेन्ट के हो, लस खाने एउटा लसको फिलिङ कस्तो हुन्छ, घाटाको सबै बुझ्नलाई चाहिँ मैले अस्ति निता भन्ने बहिनी नै आउनु भएको छ, निता अधिकारी पढेको छ, उसले पनि सेयर गरे कि आई स्टार्टेड टु डुवेल अन दिस लाइफ भनेर। मैले त्यही भने कि डोन्ट पुट टु मच मनी इन द्याट बास्केट, तर सिक बिस्तारै सिक, एक्सर्साइज गर, पैसाको एउटा नेचर बुझ्छ, मनी बुझ्छ, त्यो चाहिँ डेफिनेटली हो। मैले चाहिँ त्यही 10 पास गरिसकेपछि चाहिँ इन्भेस्ट गर्न थाले हो, आफ्नै पैसा कमाउन थालेपछि। अनि मैले चाहिँ के गर्छु भन्दा सेकेन्डरी मार्केटमा खेल्न सकिँदैन, पैसा पनि छैन, म आइपिओमा चाहिँ जुनसुकै आइपिओ आए पनि आइपिओ चाहिँ हालिदिन्छु कि। किनकि नेपालको ट्रेन्ड हेर्दाखेरि चाहिँ आइपिओ 100 भन्दा तल जाने कम्पनी चाहिँ लिमिटेडै छ कि। त्यो एउटा बेसिसमा राखेर जस्ट त्यो टाइमदेखि अहिलेसम्म गरे चाहिँ फ्रुटफुल नै भएको छ भनौँ। लर्निङको लागि चाहिँ एट दिस एज
म चाहिँ डेफिनेटली रेकमेन्ड गर्छु आफ्नो इच्छा छ र म इन्ट्रेस्ट पनि लाग्छ भने चाहिँ मलाई चाहिँ मेरो बुवाको होला स्टोरिजहरूले के हेभिली मुभिङ मनी अराउन्ड अल द टाइम इन दिस त्यसले गर्दा यसका जुन पारिवारिक कन्टेक्स्टहरू छन् मलाई तल अमेरिका मैले त्यही कहाँ कहाँको नेकोनियरको कता कताको सेयर बेचेर पठाएको भन्नुहुन्थ्यो भनेपछि त्यसको बेनिफिट पनि छ होइन तर त्यसका रङ ब्याड एक्सपिरियन्सेसहरू पनि त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ के बुझ्छु भने जुन चिज मलाई आउँदैन म गर्दिनँ मलाई त्यसमा हात हाल्नु छैन मोनिटरी गेन भए पनि एनिवेज आई थिङ्क वी सुड एन्ड हियर विनायकलाई फेरि धन्यवाद भाइ 1.5 घन्टा समय बिताइयो आज रमाइलो कुरा र यो सर्किटमा पडकास्टको कुरा गर्दाखेरि मैले एकदम पोस्टर सोस्टर बनाएर आएको छु अबको खुला मन चाहिँ यही हो भन्ने मेरो एउटा जुन त्यो चाहिँ कल्चर चाहिँ बसोस् भन्ने मेरो सोच हो एकअर्कामा कुरा हुने विचार परामर्श हुने त्यो चाहिँ कल्चर नेपालमा छैन र इन्ट्रोड्युस गरौँ भन्ने र यो स्पेसमा चाहिँ पडकास्टको शब्द नै पहिलो प्रयोग गरेको मैले भेट्दाखेरि चाहिँ विनायक नै थियो सो तिम्रो पनि कति एपिसोड पुगिसक्यो 80K सब्सक्राइबर्स पुगिसक्यो सो थ्याङ्क यू वन्स अगेन भाइ थ्याङ्क यू फर कमिङ थ्याङ्क यू सो मच दाइ फर इन्भाइटिङ थ्याङ्क यू सो मच सबजनालाई बाई बाई सबैजना बाई बाई